मेरो स्क्रिन आइरहेको छ सबैलाई? आइरहेको छ। ओके। त्यस पछाडि हजुरहरुकोमा सिधै यो विन्डो आउँछ है। म फेरिदेखि गरेँ, म एक्चुअली अनइन्स्टल गरिसकेँ। अब फेरिदेखि गरौँ है। त्यसलाई ओपन गरौँ, डबल क्लिक गरेर ओपन गरौँ, त्यस पछाडि यस गरौँ। यस गरिसके पछाडि हामी नेक्स्ट गर्छौँ, फर्स्टमा नेक्स्ट गर्छौँ, नेक्स्ट गरौँ। त्यस पछाडि लाइसेन्स एग्रिमेन्टहरु आउँछ। लाइसेन्स एग्रिमेन्ट चाहिँ हामीले आई एग्री गर्नु पर्यो, आई एग्री। त्यस पछाडि फेरि नेक्स्ट। यो स्टेपमा हेरौँ है हजुरहरुको। यो स्टेपमा हजुरहरुको यदि स्पेस एभाइलेबल रिक्वायर्ड स्पेस चाहिँ 1.9 र 1.9 GB भनेको छ, जुन ठाउँमा राख्नु भएको छ, त्यसमा हजुरहरुको 1.9 GB भन्दा कम स्पेस छ भने चाहिँ हजुरहरुको यो इन्स्टल हुँदैन। हजुरहरुले सी ड्राइभमा गएर डिलिट गर्नुपर्छ केही फोल्डर्सहरु, या अरु कुनै ड्राइभमा लिएर गएर हजुरले इन्स्टल गर्नुपर्छ। त्यस पछाडि नेक्स्ट गरौँ। नेक्स्ट गरिसके पछाडि हामीलाई यहाँ चाहिँ डेटा सेट्सहरु पनि देखाएको छ। त डेटा सेटहरुमा नगरौँ, खाली QGIS मा अटोमेटिकली टिक गरेको छ अनि इन्स्टल गरौँ। इन्स्टल गरिसके पछाडि कति भर्सनको सर? हजुर सर 3.10.6 मैले हजुरहरुलाई लिंक नै 3.10.6 को पठाइदिएको छु। हैन, एउटा 32 बाइटको एउटा चाहिँ 64 बाइटको थियो, दुईटा हैन सर? दुईटा इन्स्टल गरे के मैले। त्यसको लागि यसो गर्नुस् हजुरहरुले। हजुरहरुको ल्यापटप चाहिँ 32 बिट हो कि 64 बिट हो भनेर पत्ता लगाउनको लागि, या कम्प्युटर, त्यसको लागि चाहिँ यो दिस पीसी या माई कम्प्युटर लेखेको आइकन हुन्छ, त्यसमा जानुस्। पहिला हजुरहरुले मेन कम्प्युटरमा जानुस् र यहाँ गएर प्रपर्टिजमा जानुस्। राइट क्लिक गरेर प्रपर्टिजमा जानुस्। प्रपर्टिजमा गइसके पछाडि हजुरहरुले यहाँ देख्न सक्नुहुन्छ सिस्टम टाइप भन्नेमा चाहिँ कति बिटको प्रोसेसर हो भनेर लेखेको छ। यहाँ हेर्नुस् त, मेरोमा 64 अपरेटिङ सिस्टम। यदि हजुरहरुकोमा 64 अपरेटिङ सिस्टम तर पछाडिपट्टि X32 बिट अपरेटिङ सिस्टम तर X64 बेस्ड प्रोसेसर लेखेको छ भने पनि हजुरहरुले 32 राख्नुपर्छ है। यहाँ अगाडिपट्टि यो 64 बिट लेखेको छ कि 32 बिट, त्यो ख्याल गर्नुस्। यदि 64 लेखेको छ भने 64 को डाउनलोड गरेर इन्स्टल गर्नु, 32 लेखेको छ भने 32 को डाउनलोड गरेर इन्स्टल गर्नुस्। अगाडि 64 बिट छ अपरेटिङ सिस्टम या X64 बेस्ड प्रोसेसर हुने। हजुर, त्यसले 64 बिटको यो अगाडिको भनेको हजुरहरुको पछाडिको X64 बिट प्रोसेसर भनेको चाहिँ यो भनेको हजुरको कम्प्युटरको हार्डवेयर चाहिँ 64 बिटको लागि बनाएको हो भनेर इन्फर्मेसन दिन्छ भने अगाडिपट्टिकोले चाहिँ हजुरको अपरेटिङ सिस्टम चाहिँ कुन चाहिँ छ भनेर दिएको छ। अपरेटिङ सिस्टम र यो हजुरको फरक हुन सक्छ। हजुरले अपरेटिङ सिस्टम जति बिटको छ त्यति बिटको चाहिँ हजुरहरुले डाउनलोड गरेर इन्स्टल गर्नुस्। तर दुईटै डाउन के रे उ भयो त, बिट भयो त सर मेरो त। त्यसमा केही फरक पर्दैन हजुरको। एउटा चाहिँ खुल्छ, अर्को चाहिँ खुल्दैन। जुन चाहिँ खुल्छ त्योबाट चलाउनुस् न। हस् हस् हस्। इन्स्टल हुँदैछ। एकैछिन कुरौँ। त्यो अन गर्ने हो सर अब? हजुर, एक्चुअली इन्स्टल भइसके पछाडि चाहिँ हजुरहरुले म भन्छु है, एक्चुअली इन्स्टल होस् त्यस पछाडि। त्यस पछाडि फिनिश गरौँ। फिनिश गरिसके पछाडि चाहिँ हजुरहरुको QGIS 10.3 भनेर कि त डेस्कटपमा एउटा फोल्डर बनेको हुनुपर्छ। डेस्कटपको फोल्डरमा डबल क्लिक गर्नुस्। त्यहाँ भित्र हजुरहरुको मल्टिपल वटा फाइल्सहरु बनेको छ, सर्टकट्सहरु बनेको छ। यस्तो भयो हजुर सर। हजुर, मेरोमा कस्तो रहेछ भने पहिला पनि त्यो QGSI 3.10 भन्ने रहेछ, अनइन्स्टल गर्नु पर्यो फेरि? अनइन्स्टल नगर्नुस्। पहिले छ भने अलरेडी छ, किन इन्स्टल गर्नु पर्यो फेरि? यहाँ चाहिँ क्यान्सल गरौँ है यसलाई? क्यान्सल गरौँ, हजुरले इन्स्टल नगरौँ। हजुरकोमा अलरेडी इन्स्टल्ड छ। ल, त्यस पछाडि सबैकोमा चाहिँ हजुरहरुकोमा QGIS 3.10 को चाहिँ यसरी हजुरको सर्टकट्सहरु आउँछ। यो एउटा हेर्नुस् त, QGIS डेस्कटप 3.10.6 छ। QGIS डेस्कटप 3.10.6 लाई चाहिँ पहिला मेरो डेस्कटपमा भएको त यस्तो रहेछ सर, QGSI 3.4 इज अलरेडी इन्स्टल भनेर यहाँ आएको रहेछ, त्यही हो कि?
3.4 छ भने 3.4 मा गर्दाखेरि पनि हुन्छ हजुरले 3.10 छ भने 3.10 मा गर्दाखेरि पनि हुन्छ हजुरको अगाडि नै गरिसकेको भएर 3.4 छ यो चाहिँ लेटेस्ट रिलिज हो नयाँ चाहिँ स्टेबल भर्जन यो छ त्यही भएर हामीले चाहिँ यसैमा गरौँ भनेर हो त्यसैमा गर्दाखेरि पनि केही फरक पर्दैन हजुरले जुनमा पनि अनइन्स्टल भन्यो कि मसँग चाहिँ के छ भन्दाखेरि दुईटै मैले डाउनलोड गरेँ हजुर दुईटै डाउनलोड गरिसकेपछि यो अनइन्स्टल माग्यो अनइन्स्टल गरिदिनुस् त्यसपछि यसो गर्नुस् हजुरले अनइन्स्टल गर्नुस् त्यसपछि फेरि इन्स्टल गरिदिनु उसको 10.6 चाहिँ इन्स्टल गर्नुस् फेरिदेखि चाहिँ र हामीले यसो गरौँ न क्वेसन एन्सर सेसन चाहिँ हाम्रो केही बुझेको छैन भने हामी लास्टमा गरौँ किनकि टाइम लिमिट छ हामीसँग जम्मा 2-3 घन्टा मात्रै छ हामीसँग टाइम लिमिट त्यही भएर म चाहिँ एक्चुअली सर र हजुरहरूलाई सबै कुरा बताउँछु त्यस पछाडि हामी क्वेसन एन्सर सेसन चाहिँ एक इन्डमा गरौँला र चाहिँ हजुरहरूले पछि हामीले भिडियोहरू हेरेर पछि हजुरले प्र्याक्टिस गर्न सक्नुहुन्छ प्र्याक्टिस गरिसके पछाडि चाहिँ हजुरलाई केही प्रब्लम आयो भने अनि हामीले नेक्स्ट डे चाहिँ हामीले फेरि त्यसको सोल्युसन्सहरू नेक्स्ट डे चाहिँ हामीले हेरौँला है सबैजनाको केही प्रब्लमहरू भयो भने म चाहिँ एक्चुअली सर र चाहिँ सबै कुरा कसरी गर्ने भन्ने कुरा चाहिँ म एक्सप्लेन गरिदिन्छु अनि इन्डमा हामी क्वेसन एन्सर सेसन गरौँला त्यस पछाडि चाहिँ QGIS 10.3.6 छ 10.3.6 चाहिँ हामीले यहाँबाट डेस्कटपबाट भएकोबाट पनि खोल्न सक्छौँ या त सिधै हामीले स्टार्टमा गएर यहाँ चाहिँ QGIS टाइप गर्यो भने QGIS डेस्कटप 3.10.6 भनेर आउँछ हजुरकोमा यदि अलरेडी इन्स्टल छ भने डिफ्रेन्ट भर्जनको होला हजुरहरूलाई चाहिने एप भनेको QGIS डेस्कटप हो पछाडिको यो 3.10.6 या 3.4 या 3.5 या 3.6 भन्ने कुराहरू छ यो चाहिँ खालि भर्जन डिनोट गर्ने हो 3 पोइन्ट भन्दा पछाडिपट्टिको डिफरेन्स भएर चाहिँ फरक पर्दैन अगाडिको 3 छ भने चाहिँ हुन्छ QGIS डेस्कटप भन्ने हजुरले ओपन गरौँ डबल क्लिक गरेपछि ओपन हुन्छ यहाँ हेर्नुहोस् त अहिले मेरोमा चाहिँ कोरोना भनेरै आएको छ यो चाहिँ लेटेस्ट रिलिज हो लङ टर्म रिलिज हो कोरोना भने चाहिँ ठाउँको नाम हो है ल त्यस पछाडि हजुरको मेरोमा अलरेडी भएको भएर मेरोमा चाहिँ मल्टिपलवटा यस्तो आएको छ प्रोजेक्टहरू हजुरहरुकोमा खाली न्यू एम्प्टी प्रोजेक्ट भनेर आएको हुन सक्छ या अरु पनि प्रोजेक्टहरू आएको हुन सक्छ अलरेडी छ भने अरु प्रोजेक्ट आउँछ छैन भने चाहिँ न्यू एम्प्टी प्रोजेक्ट भनेर आउँछ अहिले हामीले न्यू एम्प्टी प्रोजेक्ट गरौँ न्यू एम्प्टी प्रोजेक्टमा डबल क्लिक एकचोटी सिंगल क्लिक गरिसके पछाडी हजुरहरुको यो विन्डो हजुरहरुको ओपन हुन्छ मतलब यो चाहिँ हजुरहरुको लेआउट ओपन हुन्छ अब यसमा चाहिँ मैले एकचोटी सर र मैले बताइदिहाल्नु कुन सेक्सनलाई के भन्छ भनेर पछि हामीले कुरा गर्दै जाँदाखेरि त्यो कन्फ्युजन नहोस् भनेर माथिपट्टिको यो जुन बार छ यसलाई चाहिँ हाम्रो मेन्यु बार भन्छ मेन्यु बार जति पनि यो तीनटा बारहरु छ एउटा दुईटा तीनटा यो बारहरु छ यसलाई चाहिँ लार्ज टुल बार भन्छ यो चाहिँ साइडमा टुल बार यसलाई पनि टुल बार हो यो चाहिँ हजुरको ब्राउज प्यानल हो यो चाहिँ लेयर प्यानल हो यसलाई चाहिँ हाम्रो म्याप भ्यू भन्छ यो बिचकोलाई म्याप भ्यू भन्छ यसैगरी यहाँ चाहिँ हाम्रो प्रोसेसिङ टुलबारहरु छ प्रोसेसिङ टुल्सहरु चाहिँ यहाँ छ यो प्रोसेसिङ टुल्सहरु कतिपय टुल्सहरु मेन्युबाट पनि निकाल्न मिल्छ या त प्रोसेसिङबाट पनि निकाल्न मिल्छ अब हामीले हेरौं पहिला सुरुमा हामीले यसमा चाहिँ केही कुराहरु केही डेटाहरु चाहिँ हामीले एड गरेर हेरौं पहिला सुरुमा हामीले स्याटेलाइट इमेजको डेटा चाहिँ हामीले एड गरेर हेरौं है स्याटेलाइट इमेजको डेटा एड गर्नको लागि ब्राउज प्यानल भनी सबैको साइडमा चाहिँ यहाँ ब्राउज प्यानल भएको हुनुपर्छ यदि कसैकोमा यहाँ ब्राउज प्यानल भनी यो साइडमा नभएको अरु कुनै साइडमा हुन सक्छ त्यो चाहिँ एकचोटी ख्याल गर्नु होला र यदि कतै पनि हजुरहरुको यो ब्राउज प्यानल छैन भने हजुरहरुले कुनै पनि बाहिरपट्टि भएको टुलबारमा गएर राइट क्लिक गर्नुभयो भने त्यहाँबाट चाहिँ हजुरको प्यानलको र टुलबारको लिस्ट आउँछ प्यानलको र टुलबारको लिस्टमा हजुरले ख्याल गर्नुभयो भने यहाँ चाहिँ ब्राउज प्यानल भन्नेलाई टिक गरेको छ त्यसले गर्दा यहाँ ब्राउज प्यानल भन्ने आयो ब्राउज प्यानललाई अनटिक गर्यो भने ब्राउज प्यानल हट्यो हेर्नुस् त त्यसैगरी फेरि राइट क्लिक गरेर ब्राउज प्यानल भन्नेलाई मैले अन गर्छु ब्राउज प्यानल आयो ल ब्राउज प्यानलमा गइसके पछाडी ब्राउज प्यानलमा यहाँ हेर्नुस् त मल्टिपल अप्सनहरु छ यहाँबाट चाहिँ हजुरले ब्राउज गर्न मिल्छ आफ्नो डिजायर्ड लोकेसनमा या त हजुरले कुनै पनि इन्टरनेटमा भएका म्यापहरुलाई चाहिँ हजुरहरुले यसमा लोड गर्न मिल्छ इन्टरनेटमा भएको म्यापहरुलाई अब इन्टरनेटमा भएको म्यापहरुलाई लोड गर्नको लागि तिनीहरु कस्तो हुन्छ भन्दा तिनीहरु टाइलको फर्ममा हुन्छ टाइल भन्छ म्यापको इमेज टाइल्सहरु हुन्छ त्यो चाहिँ हाम्रो XYZ टाइल्स भन्नेबाट चाहिँ हामीले इम्पोर्ट गर्न मिल्छ इम्पोर्ट गर्नको लागि हजुरहरुले यहाँ चाहिँ साइडको यो बटनलाई क्लिक गर्नुभयो यहाँ एरो जस्तो साइन छ एरोको साइनलाई क्लिक गर्नुभयो भने चाहिँ मेरोमा चाहिँ अलरेडी हजुरको बिङ गुगल स्याट ओपन टोपो ओपन स्ट्रिट म्याप भनेर यी फाइल यी चाहिँ आइसकेको छ हजुरहरुकोमा यो आको छैन होला XYZ टाइल्स मात्रै आको छ होला XYZ टाइल्स मात्रै आको केसमा चाहिँ हजुरहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि गुगलमा जानुहोस् गुगलमा गएर बिङ
URL QGIS भनेर हजुरहरूले गर्नुभयो भने सीधे यहाँ चाहिँ गूगल में जानुहोस् त, फिर बैक होकर गूगल जाएको पऱ्यो सर, के होगा ये जुड़ा रहा हेर्नुस् त म यो हजुरहरूलाई यो च्याटमा चाहिँ म हजुरलाई यो लिंक शेयर गरिदिन्छु। म एकचोटि एकैछिन है, म यो हजुरलाई लिंक शेयर गरौँ अनि मैले च्याटमा एउटा लिंक शेयर गरेको छु, यो लिंकमा हेर्नुस् त सबैजनाले। सरी त्यो लिंक गलत लिंक रहेछ है, रोक्नुस् है। अच्छा समूह हमारे काम नहीं करता, निकालते हैं तो कुछ पसंद लगाते धीमे धीमे हो जाता। मैले दोस्रो पटक पठाएको जुन लिंक छ, अगाडिको लिंक हैन, पछि सेकेन्ड टाइम पठाएको लिंक, सेकेन्ड टाइम पठाएको लिंकमा हजुरहरूले क्लिक गर्नुभयो भने, त्यो लिंकमा क्लिक गर्नुभयो या कपी गरेर गुगलमा गएर पेस्ट गर्नुभयो भने हजुरहरूलाई यस्तो एउटा खुल्छ है। क्रोममा गएर हजुरहरूले खोल्नुभयो भने यहाँ चाहिँ के लेखेको छ भन्दा एडिङ बेस म्याप फ्रम गुगल अर बिङ इन QGIS भनेर लेखेको छ। यो भनेको बिङको इमेज, बिङ भनेको एउटा चाहिँ स्याटेलाइट हो, बिङ स्याटेलाइट भन्छ, जुन चाहिँ माइक्रोसफ्टले ओन गरेको स्याटेलाइट हो। माइक्रोसफ्ट भनेको बिल गेट्सको कम्पनी, त्यसले ओन गरेको स्याटेलाइट हो। त्यो स्याटेलाइटले चाहिँ हजुरको अर्थको पृथ्वीको फोटो खिचेको हुन्छ। त्यसै गरी गुगलकोले चाहिँ वर्ल्ड भ्यूको डेटा खिचेको हुन्छ, वर्ल्ड भ्यू भन्ने स्याटेलाइटकोले खिचेको हुन्छ। त्यस्तै गरी फरक वटा यहाँ कम्पनीजहरुको इमेजहरु चाहिँ फरक स्याटेलाइटबाट चाहिँ आएको हुन्छ। ती चाहिँ हामीले नाम के नाम छ त त्यसको, एउटा गुगलको गुगल स्याटेलाइट भन्ने छ, त्यसपछि अर्को बिङको बिङ स्याटेलाइट भन्ने छ, त्यसपछि अर्को चाहिँ नक्सा छ। यी दुईटा भनेको चाहिँ फोटो खिचेको फोटो भयो। अर्को चाहिँ हाम्रो बनाएको नक्साहरु पनि पाइन्छ, जसलाई चाहिँ हामीले OSM म्याप भन्छौं। OSM को म्यापहरु पनि हुन्छ है। अब चाहिँ हामीले यहाँ तल त्यसैको तल स्क्रोल गर्दै तल जानु भयो भने एक्जाम्पल URL दिएको छ, ओपन टोपो म्यापको URL। ओपन टोपो म्यापमा यसमा चाहिँ टोपोग्राफिक म्यापहरु देखाएको हुन्छ। टोपोग्राफिक म्याप भन्नाले यस्तो म्याप जसमा चाहिँ हाइटको इन्फर्मेसन, जमिनको उचाइको इन्फर्मेसनलाई पनि राखेर बनाएको म्यापलाई टोपोग्राफिक म्याप भनिन्छ। त्यस्तो खालको म्याप चाहिँ हामीले पनि ल्याएर आउन सकिन्छ, हाम्रो QGIS मा अघिको एप्लिकेसनमा ल्याउन सकिन्छ। त्यसको लागि चाहिँ ओपन म्याप भनिन्छ। त्यसैगरी ओपन स्ट्रीट म्याप भन्ने छ, यो चाहिँ अर्को खालको म्याप हो, जुन चाहिँ ओपन सोर्स कम्युनिटीले चाहिँ बनाएको म्याप हो। जसको म्यापलाई लिएर आउनु पर्यो भने चाहिँ हामीले ओपन सोर्स भनेको फ्री, पैसा नलाग्ने, कुनै पनि एउटा पैसा नलाग्ने कम्पनीले बनाएको या जनताहरू आफै मिलेर, कुनै एउटा संस्थाले लिड गरेर जनताहरू आफै मिलेर आफ्नो लागि बनाएको नक्सा बनाउने एउटा प्लेटफर्मलाई चाहिँ ओपन स्ट्रीट म्याप भनिएको हो। त्यो ओपन स्ट्रीट म्यापको टाइल हामीले ल्याउनु पर्यो भने URL यहाँ छ। गुगल हाइब्रिड भन्नाले के बुझिन्छ भन्दाखेरि गुगल स्याटेलाइट र गुगल हाइब्रिडमा अथवा गुगल रोडमा यो तीनटामा फरक के छ मैले बताइन्छु है। गुगल भनेको गुगल भन्ने कम्पनीले बनाएको नक्सा, त्यसले भएर त्यसलाई चाहिँ गुगल भनेर भनियो। त्यो नक्साको नाम चाहिँ हामीले नक्साको कुरा गरिरहेका छौँ, त्यही भएर हामीले गुगल नक्सा भनेर भन्दाखेरि चाहिँ गुगल म्याप्स भने जस्तै गुगल हाइब्रिड भनेको चाहिँ इमेज तलपट्टि चाहिँ खिचेको फोटो, तर खिचेको फोटोमा माथिपट्टि चाहिँ त्यस्तो ठाउँको भएका नामहरू राखेर बनाएको नक्सा, त्यस्तो खालको नक्सालाई गुगल हाइब्रिड नक्सा भनेर राखिदियो उनीहरूले नाम। त्यसपछि अर्को छ हाम्रो खाली स्याटेलाइटबाट खिचेको इमेज मात्रै, त्यसको नक्सालाई चाहिँ अथवा फोटो कलर फोटो भएको मात्रै इमेजको भएको नक्सालाई चाहिँ हामी के भन्यो उनीहरूले गुगल स्याटेलाइट भन्यो। त्यसै गरी रोडको इन्फर्मेसनहरू पनि राखेर बनाएको नक्सालाई के भन्यो, गुगल रोड भन्यो। त्यसै गरी बिङ भन्ने छ। बिङ भनेको चाहिँ अघि मैले भनेको थिएँ माइक्रोसफ्ट भन्ने कम्पनीले चाहिँ युज गर्ने स्याटेलाइट हो बिङ स्याटेलाइट। उनीहरूले चाहिँ आफूले बनाएको एरियल इमेजहरूलाई, एरियल इमेज भनेको स्याटेलाइट इमेज भनौँ या एरियल इमेज भनौँ, सबै एउटै कुरा हो, नजिक किन्नु होला। बिङ एरियल भन्नेले चाहिँ दिएको इमेज चाहिँ बनाएको इमेज चाहिँ बिङ एरियल भयो। अब हामीलाई यी मध्ये हामीले जुनसुकै इमेज पनि हामीले लिएर आउन सक्छौँ हाम्रो एप्लिकेसनमा। अहिले चाहिँ हामीले केमा काम गरौँ भन्दा मैले बिङ एरियलमा काम गरौँ। किन बिङ एरियलमा काम गरौँ भन्दाखेरि हामीले दुईटामा काम गर्छौँ, एउटा गुगल स्याटेलाइटमा, अर्को बिङ एरियलमा राइट नाउ चाहिँ। ओपन स्ट्रीटमा पनि काम गर्न सक्छौँ, ओपन टोपो म्यापमा पनि काम गर्न सक्छौँ। यी कुरा हामी दोस्रो स्टेपमा जाउँला। अहिले फर्स्टमा चाहिँ मैले बिङ एरियल भन्नेकोबाट काम गरेँ। अब यो बिङ एरियल भन्नेको जुन यो छ इमेजको यो तलपट्टिको एउटा URL छ, यो चाहिँ एउटा लिङ्क छ यहाँ चाहिँ
http://ecn.tw भनेर लेखेर यो =g भनेर लेखेको छ 1 छ। यसलाई चाहिँ हामीले कपी गरौँ। कन्ट्रोल सी गरेपछि कपी हुन्छ, कन्ट्रोल सी सँगै दबाएपछि कपी भयो। अब त्यसपछि QGIS को एप्लिकेसनमा जाउँ। QGIS को एप्लिकेसनमा गइसके पछाडि यहाँ XYZ टाइल भन्ने छ। म अहिले यो चाहिँ मैले एकैछिनलाई हटाइदिन्छु। ल मैले बिङ भन्ने हटाइदिएँ, डिलिट। अब मैले यहाँ हजुरहरुकोमा अहिले राइट नाउ चाहिँ एम्प्टी छ, कुनै पनि छैन। मैले चाहिँ उताबाट बिङको कपी गरेको थिएँ भर्खरै, त्यसलाई चाहिँ मैले यहाँ राख्नु पर्यो भने XYZ टाइलमा मैले राइट क्लिक गर्छु र न्यू कनेक्सन भन्ने गर्छु। न्यू कनेक्सन भनेको नयाँ कनेक्सन जोड है भनेको, त्यो URL अहिले भर्खरको URL सँग यो यहाँबाट एउटा कनेक्सन जोड है भनेर न्यू कनेक्सन भनेको हो। सर QGIS को पासवर्ड त हुँदैन सर मनप सर? किराखेको छ सर पासवर्ड? हजुर डाउनलोड गरिसकेपछि पासवर्ड मागिरहेछ। हजुरको कम्प्युटरको पासवर्ड होला सायद, त्यो हजुरलाई इन्स्टल गर्नलाई रोक्नको लागि चाहिँ पासवर्ड हाल्नु पर्ने बनाएको होला सायद। हजुरको कम्प्युटरको पासवर्ड हाल्नुपर्छ त्यसमा। यो चाहिँ ओपन सोर्स कम्युनिटीले बनाएको सफ्टवेयर हो, त्यही भएर QGIS मा चाहिँ हजुरको आउँदैन। अब त्यसपछि बिङ एरियल आएन भन्नुभएको छ। यो लिंकमा गएर अघि मैले च्याटमा अहिले जुन पठाएको छु लिंक, त्यो च्याटको लिंकमा हेर्नुस् न। च्याटको लिंकमा हेर्नुस् त, बिङ एरियल नै आएन भन्नुभएको छ शुक्र लामा सरले। तलपट्टिको लिंक, माथिपट्टिको यो लिंकमा हैन, यो तलपट्टिको लिंक म हजुरलाई फेरि कपी गरिदिन्छु। मैले फेरि लिंक शेयर गरेँ। यो लिंकमा गएर हेर्नु भयो भने, यो लिंक खोल्नु भयो भने तलपट्टि जानु भयो भने बिङ एरियल भनेर आउँछ। यसलाई चाहिँ कपी गर्नुस्, बिङ एरियल भन्नेलाई चाहिँ कन्ट्रोल सी गरेर कपी हुन्छ भने मैले कपी गर्नु। त्यसपछि XYZ टाइल्समा राइट क्लिक गरेर न्यू कनेक्सन भन्नेमा क्लिक गर्नुस्। न्यू कनेक्सन क्लिक गरिसके पछाडि हामीले जुन कपी गरेका थियौं URL लाई चाहिँ यहाँ URL भन्ने छ, यसमा चाहिँ हामीले क्लिक गरेर यहाँबाट कन्ट्रोल डी गर्यो भने यहाँ कपी भयो। कपी भइसक्यो। त्यसपछि नाममा चाहिँ हामीले, मैले के लेख्छु त, BING बिङ ARIL बिङ एरियल भनेर मैले नाम दिएँ। यो नाम भनेको चाहिँ जे देख्दाखेरि पनि हुन्छ नाम, हजुरले आफूले बुझ्नको लागि दिने नाम हो। बिङ एरियलको इमेज हो, त्यसले गर्दा मैले बिङ एरियल भनेर नाम दिएँ। त्यसैगरी तलपट्टि URL, यसमा चाहिँ हजुरले केही पनि छेडखानी गर्न मिल्दैन। यो जे कपी गर्नु भएको छ त्यही नै पेस्ट गर्नुपर्छ, यसमा तलमाथि गर्न मिल्दैन। माथिपट्टिको नाममा चाहिँ हजुरले आफूले बुझ्ने खालको नाम राख्न चाहिँ सक्नुहुन्छ। त्यसपछि हजुरहरुको जुम लेभल भनेको छ र म्याक्सिमम जुम लेभल। म्याक्सिमम जुम लेभल 18 लेखेको छ, यो मिनिमम र म्याक्सिमम। 18 लाई हजुरहरुले बढाएर 20 बनाइदिनुस्। 18 जुम लेभललाई 20 बनाइदिनुस्। त्यसपछि हजुरहरुले ओके गर्नुस्। ओके गर्दा बित्तिकै यहाँ हेर्नुस् त, बिङ एरियल भनेर आयो। हजुरहरुकोमा अहिले यो बिङ एरियल भनेर आको हुनुपर्छ। यसरी बिङ एरियल मात्रै भनेर हजुरको मैले अरु सबै डिलिट गर्दिएँ है, त्यसले हजुरलाई क्लियर होस् भनेर बिङ एरियल भनेर हजुरहरुको आयो। अब बिङ एरियल आइसके पछाडि यो बिङ एरियल भन्नेमा हजुरले क्लिक गरेर यसरी हरियो निलो भएर आउँछ। निलो भएर क्लिक गरिसके पछाडि यसलाई एकैछिन क्लिक गरिराख्ने, नछोड्ने। क्लिक गरिराखेर यसलाई तानेर ड्र्याग भन्छ त्यसलाई, ड्र्याग गरेर तलपट्टि यहाँ लेयर्स भन्नेमा लिएर आएर राख्दिनुस्। यदि हजुरको यो लेयर्स भन्ने छैन भने चाहिँ, लेयर्स भन्ने इन केस छैन भने हजुरले के गर्न सक्नुहुन्छ भन्दा, अघि नै मैले भने यस कुनै पनि यस्तो छैन भने लिएर आउनलाई यहाँ राइटमा एट्रिब्युट टुलबारको साइडमा केही पनि नभएको ठाउँमा गएर राइट क्लिक गर्ने र प्यानल्समा गएर ब्राउज प्यानल र लेयर प्यानललाई ओपन गर्ने। ब्राउज प्यानल र लेयर्स प्यानल हेर्नुस् त, बिङको आयो। त्यसपछि हजुरले जुम गर्नको लागि नेपाल यहाँ छ, इन्डिया यहाँ भयो, यहाँ तल इन्डिया छ, इन्डियाको माथिपट्टि नेपाल छ, त्यहाँ जुम गरेर जानको लागि चाहिँ हजुरसँग दुईटा अप्सन छ। एउटा चाहिँ यहाँ जुम भन्ने यहाँ साइन छ, म्याग्निफाइङ ग्लासको साइन छ प्लस लेखेको, त्यसलाई क्लिक गरेर लिएर गएर हजुरले क्लिक गर्दै तान्न मिल्छ। यसरी क्लिक गर्दै तान्दै गर्दै जुम गर्न मिल्छ। अर्को अप्सन भनेको माउसलाई स्क्रोल गरेर जुम बाहिर स्क्रोल गर्नुभयो भने हजुरले यसरी जुम भएर जान्छ। हेर्नुस् त, यसरी जुम भएर गयो। चाहिँ बिङमा चाहिँ यसरी हजुरहरूले, तर यसरी त हजुरलाई ठाउँ पत्ता लगाउन पनि गाह्रो हुन्छ, आफूलाई डिजायर एरिया पनि पत्ता लगाउन गाह्रो हुन्छ, कहाँ छ भनेर पत्ता लगाउन गाह्रो भयो। त्यसको लागि चाहिँ हामीले अर्को चाहिँ इमेज के पनि छ भन्दाखेरि,
जुम गर्दै जानुस्। जस्तै खोज्न सक्नुहुन्छ भने म चाहिँ ल म काठमाडौँ जाउँ है। अहिले म काठमाडौँ जानको लागि चाहिँ म हेर्छु काठमाडौँ भनेको भ्याली हो। काठमाडौँ भ्याली चाहिँ यहाँ छ। यहाँ चाहिँ पोखरा भयो, यो चाहिँ तराईको भाग भयो, यो नारायणी खोला भयो, यो चाहिँ काठमाडौँ भ्याली भयो। काठमाडौँ भ्यालीमा म जुम गर्दै जाउँ। हेर्नुहोस् त काठमाडौँ भ्यालीमा जुम गर्दै गएँ, यो चाहिँ काठमाडौँ भयो। काठमाडौँ भ्यालीमा म पुगिसकेँ। यो चाहिँ कीर्तिपुर भयो, यहाँ कीर्तिपुर छ। यो चाहिँ रत्नपार्क, रानी पोखरी, रत्नपार्क, टुँडिखेल, यो पार्ट चाहिँ यहाँ भयो। अब अर्को अप्सन, यसरी चाहिँ हजुरको नाम छैन, हजुरलाई नाम सहितको चाहिएको छ भने, नाम सहितको चाहिएको छ भने हजुरले गुगल हाइब्रिड भन्ने अर्को छ। गुगल हाइब्रिड भन्नेलाई चाहिँ हजुरले कन्ट्रोल सी गरेर यसलाई कपी गर्नुस्। गुगल हाइब्रिडलाई कपी गरिसके पछाडि अघि जस्तै XYZ टाइल्समा गएर न्यू कनेक्सन र यहाँ सुरुमा युआरएललाई पेस्ट गर्नुस्, कन्ट्रोल भी। त्यस पछाडि माथिपट्टि के हो त भन्दा गुगल GOGL गुगल HYBRID हाइब्रिड, गुगल हाइब्रिड हो। अघि जस्तै जुम लेभल 20 बनाऊ र ओके गरौँ। हेर्नुहोस् त गुगल हाइब्रिड भनेर यहाँ आयो। गुगल हाइब्रिड भन्नेलाई मैले क्लिक गरिराख्छु र तलपट्टि तानेर ड्र्याग गरेर राखिदिन्छु। गुगल हाइब्रिड भनी राखिदिएँ। हेर्नुहोस् त गुगल हाइब्रिड राख्दा बित्तिकै इमेज चाहिँ अलिकति चेन्ज भयो। दुईटा फरक फरक इमेज भयो है। माथिपट्टिको इमेजमा के छ त नाम सहितको छ, रोडहरू पनि देखाएको छ नाम सहितको, तर इमेज चाहिँ त्यति क्लियर छैन। इमेज हेर्नुहोस् त इमेज त्यस्तो क्लियर छैन, राम्रो इमेज छैन, बिङको जस्तो छन त छ तर त्यति क्लियर छैन। गुगल हाइब्रिडलाई यहाँ हामी पहिला पनि सिकेका थियौँ। यसलाई हेर्न र बन्द गर्नको लागि यहाँ चाहिँ राइट क्लिक गरेकोमा चाहिँ यो टिक मार्क अफ गर्यो भने चाहिँ जान्छ। टिक मार्क यसरी हामीले चेक गर्न सक्छौँ भनेका थियौँ। ल हेर्नुहोस् त तलपट्टिको इमेज, यो अफ गर्दाखेरिको इमेज कस्तो राम्रो छ, क्लियरली देखिरहेको छ। हेर्नुहोस् त यही इमेज र गुगलको इमेज हेर्नुहोस् त यो इमेज, दुईटा फरक फरक छ। क्लियरली देखिने क्लियर नदेखिने छ। एउटा अलिकति तलपट्टिको बिङको क्लियर देखेको छ, माथिपट्टि क्लियर देखेको छैन। मैले यसलाई एडिट गरेँ। एडिट गरेर मैले जुम लेभल जुन 20 लेखेको थिएँ मैले यसलाई जुम लेभल 24 बनाइदिन्छु है। जुम लेभल 24 गरौँ। जो जुम लेभलले के गर्छ भन्दा कति लेभलसम्म हामीले जुम गर्न मिल्छ त भन्ने कुरा डिटरमाइन गर्छ। बिङ इमेजमा फेरि गएर एडिट गरेँ मैले। एडिट गरेर मैले एउटा 30 राखिदिन्छु। ओके गरौँ। धेरै जुम गर्न मिल्दैन है। 24 राखौँ। 24 राख्दाखेरि हुन्छ। अब दोस्रो स्टेप, इमेज त हामीले लिएर आउन सक्यौँ। ठाउँको नाम चाहियो भने ठाउँको नाम पनि लिएर आउन सक्यौँ। हेर्नुहोस् ठाउँको नाम दुईटै खालको इमेज छ। एउटा गुगल हाइब्रिडको पनि आयो, एरियल बिङको एरियल पनि आयो। एउटा कुरा के ख्याल गरौँ भन्दाखेरि गुगलले बनाएको इमेज चाहिँ अलिकति अपडेटेड इमेज होला। गुगलको इमेज चाहिँ अलिकति नयाँ होला गुगलको, तर बिङको चाहिँ अलिकति पुरानो होला। हेर्नुहोस् त यहाँ क्लियरली देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गुगल हाइब्रिडमा चाहिँ हजुरको यो ठाउँ भनेको हजुरको कहाँ भन्दा यो भद्रकालीको आर्मी जुन ब्यारेक छ, आर्मीको क्याम्प छ भद्रकालीमा, त्यो आर्मीको क्याम्प हेर्नुहोस् त यो। यहाँ चाहिँ अहिले नयाँ बिल्डिङ बनाएको छ। यो चाहिँ नयाँ बिल्डिङको चाहिँ गुगल हाइब्रिडमा चाहिँ देखाएको छ, तर बिङको एरियलमा चाहिँ पुरानै देखाएको छ। नयाँ छैन बिल्डिङ, पुरानो बिल्डिङ मात्रै देखाएको छ। हेर्नुहोस् त फरक छ नि दुईटा इमेजमा। यो फरक किन भन्दाखेरि यो गुगलको हाइब्रिड चाहिँ एकदमै लेटेस्ट हो। लेटेस्ट भनेको सबै ठाउँ, नेपालको सबै ठाउँको लेटेस्ट छैन। धेरै जसो ठाउँहरूको यिनीहरूले नयाँ इमेज बनाएर राखिदिएको छ गुगलको हाइब्रिडमा चाहिँ, अथवा गुगलको सेटेलाइटको इमेजमा चाहिँ। बिङको एरियलको इमेजमा चाहिँ पुरानो इमेज मात्रै छ, तर अलिकति राम्रो रिजोल्युसनमा छ बिङको इमेज चाहिँ। त्यसै गरी अब फेरि अर्को पनि लिएर आउँ, गुगलको सेटेलाइट लिएर आउँ। गुगलको सेटेलाइट इमेज लिएर आउनको लागि त्यसै गरी कन्ट्रोल सी। त्यस पछाडि XYZ टाइल्समा न्यू कनेक्सन, युआरएललाई पेस्ट गरौँ र यसलाई चाहिँ गुगल सेटेलाइट भनेर राखौँ। जुम लेभल मैले 24 बनाएँ। ओके।
अनि गुगल स्याटेलाइटको इमेजलाई मैले तल यसै गरी तानेर राख्दिन्छु। गुगल स्याटेलाइट हेर्नुस् त, गुगल हाइब्रिड र गुगल स्याटेलाइट बीचको डिफरेन्स। गुगल स्याटेलाइटमा नाम छैन, ठाउँहरुको नामहरु लेखेको छैन गुगल स्याटेलाइटमा, तर गुगल हाइब्रिडमा चाहिँ ठाउँको नाम लेखेको छ। अफ अन गरेर हेर्न सक्नुहुन्छ। अब हामीले चाहिँ दोस्रो स्टेपमा चाहिँ पहिले अब इमेज त लिएर आउन सिक्यौं, हामीले दुईटै खालको इमेजहरु ल्याउन सिक्यौं। गुगल सर्चबाट कसरी सर्च गर्ने भन्नुभयो। गुगल सर्च भयो, गुगलको सर्च भनेको डिफरेन्ट हो। गुगल सर्च भनेको डिफरेन्ट हो, जहाँ चाहिँ हजुरले गुगल भन्ने डिफरेन्ट एप्लिकेसन हुन्छ, गुगलको अर्थ अथवा गुगलको म्यापमा गएर हजुरले सर्च गर्नुहुन्छ भने अहिले चाहिँ हामीले QGIS को इन्टरफेसमा काम गर्दैछौँ। QGIS को इन्टरफेसमा काम गर्नको लागि चाहिँ मैले अलिकति डिफरेन्ट तरिका छ है यसमा चाहिँ हाम्रो। मैले हजुरहरूलाई अहिले चाहिँ डेटाबेस क्रिएट गर्नलाई मात्रै सिकाउँदैछु सुरुमा। हजुरहरूले आफ्नो ठाउँमा जानको लागि चाहिँ कसरी जाने भन्ने कुरा चाहिँ म हजुरलाई बिस्तारै सिकाउँछु। त्यसपछि दोस्रो स्टेप चाहिँ हजुरहरूलाई डेटा चाहिन्छ। नेपालको राष्ट्रिय चाहिँ डेटाबेसबाट भएको डेटा चाहिँ हजुरलाई चाहिन्छ, जसलाई चाहिँ हामीले सेभ फाइल भन्छ। सेभ फाइल डाउनलोड गर्नको लागि चाहिँ म हजुरलाई लिंक शेयर गर्छु। डेटा डाउनलोड गर्नको लागि चाहिँ नेशनल बाउन्ड्रीको, नेपालको नेशनल बाउन्ड्रीको डेटा डाउनलोड गर्नको लागि चाहिँ म हजुरलाई यो लिंक शेयर गर्दिन्छु। हजुरहरूले यो लिंकमा गएर क्लिक गर्नुभयो भने यहाँबाट चाहिँ हजुरले डेटा डाउनलोड गर्न मिल्छ। अर्को अप्सन चाहिँ हजुरहरूको नेपाल सरकारको सर्वे डिपार्टमेन्ट अन्तर्गतबाट पनि नक्साहरू डाउनलोड गर्न मिल्छ। त्यसैगरी हजुरहरूले dos.gov.np/नेपालको म्याप, नेपाल म्याप भनेर हजुरहरूले यो लिंकमा जानुभयो भने अहिले लेटेस्ट चाहिँ त्यसमा अघि भर्खर पठाएको लिंकमा चाहिँ पुरानो डेटा छ, पुरानो चाहिँ नेपालको नक्सा छ। यो नेपाल सरकारको dos.gov.np/नेपाल-म्याप भन्नेमा चाहिँ हजुरहरूको यहाँ चाहिँ नेपालको नयाँ नक्सा छ। नेपालको नयाँ नक्सा, नेपालको नक्सा राजनीतिक तथा प्रशासनिकको सेभ फाइल GIS डाटाबेस भने GIS डेटा भनेको छ। QGIS भनेको GIS डेटा हो, GIS हो। त्यसमा युज गर्ने डेटा भनेको सेभ फाइल हो, QGIS को डेटा। त्यसलाई चाहिँ हामीले यहाँ क्लिक गरेर डाउनलोड गर्न सक्छौं। त्यसैगरी यहाँ लोकल युनिट भनेर हजुरको जिप फाइल डाउनलोड हुन्छ। हजुरले यो जिप फाइल डाउनलोड भइसके पछाडी चाहिँ यसलाई चाहिँ अनजिप गर्नुपर्छ। अनजिप गर्नको लागि हजुरसँग अलरेडी WinRAR या अनजिप गर्नको लागि कुनै एप्लिकेसन हजुरको ल्यापटपमा अलरेडी इन्स्टल भएको हुनुपर्छ। यदि इन्स्टल छैन भने हजुरकोमा WinRAR जिप अनजिप गर्नको लागि हजुरहरूले यो क्लिक गर्दाखेरि सिधै हजुरको यसरी ओपन भएन भने अथवा एक्सट्र्याक्ट गर्न मिलेन भने चाहिँ हजुरको अप्सन के हुन सक्छ भन्दाखेरि हजुरहरूले WinRAR डाउनलोड भनेर हजुरहरूले टाइप गर्नुभयो भने यहाँ चाहिँ winrar.com भन्नेमा सिधै डाउनलोडको लिंक आउँछ। सिधै यो लिंकबाट चाहिँ हजुरले डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ, जसले गर्दा हजुरले अघि नैको फाइललाई एक्सट्र्याक्ट गर्न मिलोस्। त्यसपछि यो आउँछ, यस्तो आउँछ। आइसके पछाडी लोकल युनिट्स भन्नेलाई चाहिँ एक्सट्र्याक्ट गरौँ। मैले अहिले एक्सट्र्याक्ट गरेर मैले डी ड्राइभमै राख्छु बाहिर ओपनली। ओके, ल यसलाई क्यान्सल गर्दियौँ। एक्सट्र्याक्ट भइसके पछाडी अब एक्सट्र्याक्ट गरेको डेटालाई हेरौँ है। डी ड्राइभमा गएर हेरौँ त। डी ड्राइभमा गएर लोकल युनिट भन्ने एउटा फाइल क्रिएट भएको छ फोल्डर। लोकल युनिट भित्र जाउँ। लोकल युनिटको हजुरको डेटाहरू यस्तो भएर क्रिएट भएर बस्यो। डेटाहरू छ अलरेडी। यो चाहिँ सेभ फाइल हो। अब यो सेभ फाइललाई लोड कसरी गर्ने त भन्ने कुरा हेरौँ। सेभ फाइललाई लोड गर्नको लागि चाहिँ पहिला सुरुमा हामी भेक्टर भन्नेमा जाउँ। भेक्टर भन्नेमा पहिला सुरु हामी लेयर्स भन्नेमा जाउँ। लेयर्स भन्नेमा क्लिक गरिसके पछाडी यहाँ चाहिँ एड लेयर भन्ने छ। एड लेयरमा एड भेक्टर लेयर भन्ने छ।
एउटा अप्सन एड भेक्टर लेयर। एड भेक्टर लेयरको साइडमा भएको सिम्बल हेर्नुहोस् त, V जस्तो छ अनि साइडमा प्लस लेखेको छ। सेम यस्तो सिम्बल कहाँ छ त? यहाँ हजुरको बिग टुल बारमा पनि सेम टाइपको सिम्बल छ। यहाँ चाहिँ यसरी लेयर्समा गएर एड लेयरमा गएर एड भेक्टर लेयरमा गएर क्लिक गर्नु र सिधै यहाँ क्लिक गर्नु एउटै कुरा हो। सिधै यहाँ मैले क्लिक गरेर हेरेँ, हजुरको भेक्टर भनेर ओपन भयो। भेक्टर भनेर ओपन भइसके पछाडि यहाँ भेक्टर छ, यहाँ चाहिँ भेक्टर डेटा सेट भनिन्छ। कुन चाहिँ डेटा सेटलाई ओपन गर्ने होस् त भनेर चाहिँ कम्प्युटरले सोधिरहेको छ। अब यहाँ तीनटा थोप्लो छ, त्यसमा गएर क्लिक गरौँ। यसलाई चाहिँ ब्राउज भन्छ, यसलाई चाहिँ है, यो तीनटा थोप्लोलाई चाहिँ ब्राउज अप्सन भन्छ या ब्राउज मात्रै भन्छ है। मैले भन्दाखेरि चाहिँ ब्राउज भनेर भन्यो भने चाहिँ यहाँ भएको तीनटा थोप्लोलाई भन्न खोजेको भनौँ, यस्तो तीनटा थोप्लोलाई। अब त्यस पछाडि अघि भर्खरै हामीले डी ड्राइभमा राखेका थियौँ, मैले डी ड्राइभमा गएँ। डी ड्राइभमा लोकल युनिट भन्ने छ, लोकल युनिटभित्र गएँ। तर यहाँ हेर्नुहोस् त धेरैवटा फाइल छ। यी धेरैवटा फाइल मध्येबाट सिर्फ एउटा फाइल मात्रै हजुरको QGIS-मा खुल्छ। त्यो फाइल एउटा फाइल QGIS-मा खुल्छ, तर त्यसको मतलब अरू फाइललाई डिलिट गर्न मिल्छ भन्ने चाहिँ होइन। अरू फाइल पनि चाहिन्छ, अरू फाइल बिना त्यो एउटा फाइल खुल्दैन। तर त्यो एउटा फाइल चाहिँ मात्रै एउटा फाइल मात्रै खुल्छ जसको चाहिँ सबसे लार्ज एमाउन्टमा चाहिँ यसको साइज छ, ठुलो साइज छ। त्यो इमेज त्यो फाइल चाहिँ हाम्रो ओपन हुन्छ, अरू चाहिँ ओपन हुँदैन। तर यो फाइललाई सपोर्टिङ फाइल हो, यिनीहरू बिना यो ओपन चाहिँ हुँदैन। एउटा चाहिँ तरिका यसलाई चाहिँ जुन यो ठुलो लार्ज साइज भएको फाइल छ यसलाई चाहिँ .shp फाइल भन्छ। .shp फाइल भनेको .sep फाइल पनि भन्छ त्यसलाई चाहिँ है। अब एउटा मात्रै डेटा हुँदाखेरि त हजुरले यहाँ ठुलो साइज छ यसरी ख्याल गरेर हेर्नुभयो। अब तर धेरैवटा फाइलहरू भयो भने यसैमा काम गर्दै जाँदा फाइल धेरै हुँदै जान्छ। त्यस्तो बेलामा चाहिँ हजुरले थाहा पाउनको लागि चाहिँ यहाँ अल फाइल्स भन्नेमा गएर यहाँ यसको ठाउँमा गएर यहाँ चाहिँ इस्रीको सेप फाइल भन्ने छ, यहाँ इस्री ESRI सेप फाइल भन्ने छ। इस्री सेप फाइल भनेर अथवा .ssp लेखेको छ। यसमा यसलाई मात्र सिलेक्ट गर भन्यो भने हेरौँ त इस्रीको सेप फाइल मात्रै सिलेक्ट भयो। यसलाई यहाँ क्लिक गरौँ, त्यस पछाडि ओपन गरौँ। अब एड गरौँ। हेर्नुहोस् त अब एकचोटि अघि नै त हामी जुम गरेर काठमाडौँ भ्यालीभित्र पुगिसकेका थियौँ, त्यही भएर यस्तो आएको छ। यसलाई चाहिँ हामीले फुल स्केलमा लानको लागि यसलाई चाहिँ हामीले लोकल युनिट भन्नेलाई हामीले एकचोटि क्लिक गरौँ। निलो जब भन्छ लोकल युनिटमा क्लिक गरिसके पछाडि तब राइट क्लिक गरौँ र जुम टु लेयर भन्ने छ यहाँ माथि। यो भने के त लेयरमा जुम गर, सबै जति पनि यो लेयरमा भएको डेटा छ यो एउटा फाइललाई चाहिँ एउटा लेयर भन्छ। त्यो लेयरमा भएको डेटा त्यसलाई चाहिँ एकैचोटि देखायो भनेको जुम टु लेयर भनेर क्लिक गर्यो भने हेर्नुहोस् त नेपालको नयाँ नक्सा चाहिँ नेपालको तलपट्टिको सेटेलाइट इमेज माथि गएर ट्याक्क बस्यो है। अब यसमा हामीले के गर्न मिल्छ त हजुरहरूलाई आफ्नो गाउँपालिका चाहियो। यसरी त हजुरहरूलाई छुटाउन मिल्यो, आफ्नो गाउँपालिका मेरो ल यो ठाउँमा छ भनेर निकाल्न मिल्यो। तर हजुरहरूलाई पर्टिकुलरली मेरो गाउँपालिकाको हजुरहरूलाई नाम थाहा छ, हजुर मेरै गाउँपालिका भित्र छिर जान्छु म भन्नुभयो भने हजुरहरूले के गर्न सक्नुहुन्छ, लोकल युनिटको राइट क्लिक गर्नु त्यसमा अनि ओपन एट्रिब्युट टेबल भन्ने गर्नुहोस्। ओपन एट्रिब्युट टेबल गर्नुहोस्। ओपन एट्रिब्युट टेबल गरिसके पछाडि हेर्नुहोस् त एट्रिब्युट टेबल भनेर एउटा खुल्छ। त्यसमा चाहिँ डिस्ट्रिक्ट छ, गाउँपालिका छ, गाउँपालिकाको टाइप छ, प्रोभिन्स छ। यसबाट हजुरले स्क्रोल गर्दै गर्दै पहिला जिल्ला खोज्ने, जिल्लामा गएर गाउँपालिका खोज्ने, त्यस पछाडि हजुरले त्यो गाउँपालिका खोजेर त्यसमा क्लिक गरेर पनि गर्न सक्नुहुन्छ। जस्तै मैले म चाहिँ ल अब मैले सेलेक्ट गरेँ सुनसरीको धरान भन्ने चाहिँ सुनसरी जिल्ला धरान उपमहानगरपालिका। मैले यसमा क्लिक गरेँ भने यहाँ हेर्नुहोस् त यहाँ चाहिँ निलो भएर देखाउँछ। तर त्यही कुरा यहाँ चाहिँ हजुरको पहेँलो भएर देखाउँछ। यहाँ निलोमा देखाउँछ, यहाँ पहेँलोमा देखाउँछ है। यदि हजुरहरूले पहेँलोमा कहाँ देखाएको छ भनेर थाहा पाउनु भएन भने हजुरहरूले सिधै यहाँ गएर यहाँ के लेखेको छ जुम म्याप टु द सेलेक्टेड रो भनेको छ। जुन चाहिँ यहाँ सेलेक्ट भएको छ त्यो कुरालाई गएर फोकस गर भनेर यहाँ चाहिँ हामीले जुम गर भनेर भन्यो भने चाहिँ क्लिक गर्यो भने हेर्नुहोस् त धरान मात्रै आयो, धरान उपमहानगरपालिका चाहिँ देखाइयो। त्यसै गरी मलाई चाहिँ मेरो आफ्नो ठाउँ चाहियो, तर यसरी सर्च गर्दाखेरि त मलाई टाइम लाग्छ। यसरी सर्च गर्दा टाइम लाग्छ भनेर मैले के गर्छु भन्दा यहाँ ई भन्ने छ। यसलाई के भनिन्छ, ई भनेको चाहिँ एउटा एक्सप्रेसनको आधारमा मैले चाहिँ केही भनेर त्यसको आधारमा चाहिँ डाटालाई मतलब नगरपालिकालाई एक्सट्र्याक्ट गर्न सर्च गर्न खोजिरहेको छु। अब मैले के गर्छु, यसलाई क्लिक गर्छु। यसलाई क्लिक गर्दा बित्तिकै हजुरको यहाँ एउटा यस्तो टेबलहरू आयो। अब मैले के गर्छु, यहाँ फिल्ड्स एन्ड भ्यालुज भन्ने छ। फिल्ड्स एन्ड भ्यालुजमा क्लिक गर्छु। फिल्ड्स एन्ड भ्यालुज भनेको यिनीहरू स्टेट कोड, डिस्ट्रिक्ट, गाउँपालिका, गाउँपालिकाको टाइप र प्रोभिन्स, गाउँपालिका, डिस्ट्रिक्ट, गाउँपालिकाको टाइप र प्रोभिन्स। यहाँ भएका जति पनि छन् यो लाइनहरू लेखेको अगाडि माथिको हेडिङहरू यिनीहरूलाई चाहिँ फिल्ड्स एन्ड भ्यालुज भित्र चाहिँ राखेको हुन्छ। फिल्ड्स एन्ड भ्यालुज मैले के भन्छु त अब गाउँपालिका
क्लिक गरेँ, गाउँपालिका यहाँ आयो। गाउँपालिका इज इक्वल टु भनेको गाउँपालिका बराबर यहाँ चाहिँ अल युनिक भन्ने एकचोटि क्लिक गर्छु म यहाँ भ्यालुज अल युनिकमा क्लिक गर्दा सबै गाउँपालिकाको नाम आयो यहाँ तल एकैचोटि। अब मेरो आफ्नो गाउँपालिका मेरो सुनवल भनेर क्लिक गरेँ भने सुनवल यहाँ आउँछ है टाइप सर्च गर्दा। अब मैले सुनवल भन्नेमा क्लिक गर्छु दुईचोटि, यहाँ सुनवल भनेर आयो। गाउँपालिका इज इक्वल टु सुनवलमा गएर अब मैले यहाँ सिलेक्ट फिचर्स गर्छु। सिलेक्ट फिचर गर्दा बित्तिकै मेरो सुनवल गाउँपालिका सिलेक्ट भएको छ, तर मलाई कहाँ सिलेक्ट भयो भनेको यहाँ पनि देखेन त्यहाँ पनि देखिएन है। त्यसको लागि अब मैले यहाँ जुम टु लेयर गर्न मिल्छ। जुम टु लेयर गरौँ, हेर्नुहोस् त सुनवल गाउँपालिका मेरो सिलेक्ट भएर आयो। तर अझै पनि मलाई तलपट्टिको इमेज त मैले देख्न पाएको छैन। गापाको लिस्ट आएन भन्नुभएको छ। गापाको लिस्ट निकाल्नको लागि चाहिँ राइट क्लिक गरेर ओपन एट्रिब्युट टेबल यहाँ एउटा एकचोटि आउँछ, त्यस पछाडि एक्सप्रेसन र फिल्ड्स एन्ड भ्यालुज गाउँपालिका। गाउँपालिका गइसके पछाडि यहाँ चाहिँ अल युनिक्स भन्ने छ, अल युनिकमा क्लिक गरौँ र त्यस पछाडि यहाँबाट फेरि आफूलाई आफ्नो गाउँपालिकाको नाम टाइप गरौँ। नयाँ साबिकको होइन कि नयाँ गाउँपालिकाको नाम टाइप गरौँ। इज इक्वल टु सिलेक्ट फिचर, फिचर सिलेक्ट भयो, त्यस पछाडि जुम टु फिचर गरेपछि आफ्नो गाउँपालिकामा पुग्नु। आफ्नो गाउँपालिकामा पुगिसके पछाडि हजुरहरूले आफ्नो तलपट्टि यसमा चाहिँ आफ्नो भएको ठाउँहरूको लागि देखाउन पर्यो भने चाहिँ राइट क्लिक गर्नुहोस्, प्रपर्टिजमा जानुहोस्। अब चाहिँ हामीले यसको कलरहरूलाई चेन्ज गर्न थाल्छौँ है। कलरहरूलाई चेन्ज गर्नको लागि प्रपर्टिजमा गएर सिम्बोलोजी भन्नेमा जाउँ। सिम्बोलोजीमा गइसके पछाडि चाहिँ सिंगल सिम्बल भन्ने छ, यहाँ चाहिँ हजुरको फिल कलर सबै देखाएको छ, यहाँ कलर छ। सिम्पल फिल, फिलमा मात्रै गऱ्यो भने भित्रको कलर मात्रै चेन्ज गर्न मिल्छ। सिम्पल फिलमा गयो भने चाहिँ सबै त्यसको भित्रको कलर र बाहिरको यो लाइन पनि चेन्ज गर्न मिल्छ। अब मैले के गर्छु, भित्रको जुन फिल कलर छ त्यसलाई चाहिँ मैले ट्रान्सप्यारेन्ट फिल गरिदिन्छु। ट्रान्सप्यारेन्ट फिल यहाँ माथि छ भनेको केही पनि फिल नगर भनेर भनिदिन्छु, तलपट्टिको देखिनेलाई ट्रान्सप्यारेन्ट बनाउँछु, ट्रान्सप्यारेन्ट फिल भन्छु र एप्लाई गर्छु। अब मेरो कालो लाइन त यहाँ छ, तर कालो लाइन मेरो क्लियरली देखेन। त्यसले गर्दा मैले कालो लाइनलाई के गर्छु त सोलिड लाइन भनेर ब्ल्याक कलरको जुन लाइन छ स्ट्रोक कलर भनेर यसलाई चाहिँ मैले अरू कुनै कलरको दिन्छु। मैले निलो दिएँ, ओके गरेर एप्लाई गर्छु। हेर्नुहोस् त निलो लाइन भयो। यदि मेरो अझै पनि राम्रोसँग क्लियरली भिजिबल छैन भने मैले अरू कुनै कलर पनि सिलेक्ट गर्न सक्छु। अरू कुनै कलर सिलेक्ट गरेर एप्लाई पनि गर्न सक्छु। यसको लाइनको मैले विड्थ पनि चेन्ज गर्न सक्छु। यहाँ स्ट्रोक विड्थ भन्ने छ, यसलाई चाहिँ मैले यहाँबाट क्लिक गरेर बढाउन सक्छु, घटाउन पनि सक्छु। एप्लाई गरौँ, अघि भन्दा मोटो भयो। मैले एकछिन ओके गरेँ। त्यस पछाडि मैले एकचोटि हेर्नुहोस् त यो आयो नि है। अब अनसेलेक्ट गर्नलाई यहाँबाट अनसेलेक्ट भन्नेको छ, अनसेलेक्ट एक्चुअली आफ्नो गाउँपालिकामा जुम भइसके पछाडि अनसेलेक्ट गर्न मिल्यो। अनसेलेक्ट गरिसके पछाडि हेर्नुहोस् त हजुरको गाउँपालिका तलपट्टि स्क्रिनमा देखियो। अब हजुरलाई दुईटा अप्सन छ, एउटा चाहिँ यो गाउँपालिकाको डेटालाई मात्रै निकालेर मैले काम गर्छु, यसमा मात्रै मैले आफ्नो क्षेत्रको नक्सालाई चाहिँ मैले बनाउँछु, बनाएर देखाउँछु भन्ने भयो भने हजुर त्यो क्षेत्रको मात्रै नक्सा बनाएर देखाउन सक्नुभयो। होइन मैले जुम गरेर आफ्नो ठाउँमा जान्छु भने जुम गरेर जान सक्नुहुन्छ। हेर्नुहोस् जुम गर्दै गर्दै आफ्नो ठाउँमा जान सकियो। अब मलाई यसमा चाहिँ मलाई चाहिँ डेटाहरू बनाउनु पर्यो। अब एउटा त मैले त्यो नक्सा त तलपट्टि देखेँ, तर यसमा चाहिँ मैले फाइलहरू क्रिएट गर्नुपर्ने छ। मलाई भनेको मलाई चाहिँ हजुरको हजुर यो लोकल युनिट भनेर गरेपछि वाट भनेर देखाउँछ, अनि के गर्ने? कहाँ चाहिँ वाट भनेर देखायो? मेरोमा त्यो हजुरले गर्नुभएको त्यसरी गर्दै गएको, अनि त्यो लोकल युनिटमा क्लिक गरेपछि त वाट भनेर देखाउँछ, त्यो हजुरले पठाइदिनु भएको लिङ्कमा वाट भनेर देखाउँछ र? हजुरले विन आरआर छैन होला, हजुरले चाहिँ त्यसलाई चाहिँ ओपनै भएको छैन हजुरको लोकल युनिट भन्ने। यसमा होइन कि कम्प्युटरमा पनि ओपन भएको छैन, क्युजिएसमा होइन कि कम्प्युटरमा पनि। यसो गरौँ, अब अहिले त्यसरी मैले इन्डिभिजुअलको सल्भ गर्दाखेरि मैले प्रब्लम पनि राम्रोसँग बुझिनँ हजुरको प्रब्लम के छ भनेर। एकचोटि अघि हाम्रो सबै कम्प्लिट होस् आजको सेसन चाहिँ, त्यस पछाडि भोलि चाहिँ हामीले यो हजुरको आजको रेकर्डिङ चाहिँ हामीले हजुरलाई प्रोभाइड गर्छौँ। रेकर्डिङ हेर्नुहोस् हजुरहरूले, त्यस पछाडि रेकर्डिङ हेरेर प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस गरिसके पछाडि केही कुरा हजुरलाई प्रब्लम आयो भने चाहिँ अनि त्यस पछाडि हजुरले आफ्नो पेसमा हेर्दै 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 गर्न सक्नुहुन्छ रेकर्डिङ भइसके पछाडि। र भोलि चाहिँ केही प्रब्लम छ या पर्सि केही प्रब्लम छ भने चाहिँ हामीले एभ्रिडेको मर्निङ के अरे एकैछिन सुरुको टाइममा चाहिँ केही समय चाहिँ हामीले हिजोको प्रब्लमहरूलाई चाहिँ सल्भ गर्ने कोसिस गरौँला।
अहिले चाहिँ हामी कन्टिन्यू गरौँ एकदम टाइम एकदमै कम छ कन्टिन्यू गरौँ है अहिले लोकल युनिट्स भयो अब यस पछाडि मैले अब मलाई चाहिँ आफूलाई मन लागेको फाइलहरू क्रिएट गर्नु पर्यो आफूलाई मन लागेको फाइलहरू क्रिएट गर्नु पर्यो फाइल भनेको मलाई रोड बनाउन मन लाग्यो मलाई खोला बनाउन मन लाग्यो मलाई चाहिँ कुनै आफ्नो स्कुलको एउटा पोइन्टलाई स्कुल देखाउन मन लाग्यो या मलाई चाहिँ नि यसको चाहिँ हजुरलाई जंगल बनाउन मन लाग्यो मलाई आफ्नो चाहिँ जग्गा कति छ भनेर जग्गाको क्षेत्रफल निकाल्न मन लाग्यो या चाहिँ स्कुलको जग्गा कति छ भन्ने कुरा निकाल्न मन लाग्यो ल्यान्ड युज ल्यान्ड कभर यो चाहिँ कुन ल्यान्ड युजमा छ ल्यान्ड युजको ल्यान्ड कभरको हिसाबले हेर्दाखेरि यहाँ हेर्नुस् त यो चाहिँ हाम्रो फरेस्ट ल्यान्ड युज भयो यो चाहिँ रेजिडेन्टल भयो यहाँ चाहिँ रेजिडेन्टल भयो यो चाहिँ अब यहाँ इन्डस्ट्रियल भयो त्यसैगरी यो चाहिँ हाम्रो के भयो बैंक रिभरको बैंक भयो भनेको हाइड्रोलोजीमा गयो यहाँ फरेस्ट छ यहाँ एकदम डेन्स फरेस्ट छ यहाँ साइडमा चाहिँ यहाँ चाहिँ अलिकति स्पार्स फरेस्ट छ यहाँ चाहिँ सर्प्सहरू होला सर्प्सहरूको सानो झाडीहरू होला यहाँ फेरि फरेस्ट छ यहाँ एग्रिकल्चर ल्यान्ड छ हैन रोडको ल्यान्ड कभर भयो रिभर लेक होला कतै वाटर बडिज भनेर होला हेर्नुस् त यहाँ हजुरले यहाँ हेर्नुभयो भने हजुरले के देख्नुहुन्छ वाटर बडी छ हेर्नुस् त यहाँ वाटर बडी छ यहाँ वाटर बडिज भनेर मलाई पर्टिकुलर थाहा भएको भएर मलाई वाटर बडी छ भनेको थाहा भयो किनकि म यो ठाउँमा पुगेको छु मैले देखेको छु त्यही भएर म यो वाटर बडिज हो भनेर मैले थाहा पाएँ तर हेर्दाखेरि त ग्रिन नै छ हो कि हैन भन्ने कुरा कन्फ्युज भइन्छ है तर हजुरहरूले आफ्नो लोकालिटीमा काम गर्दै हुनुहुन्छ भने आफ्नो लोकालिटीमा त हजुरहरूलाई थाहा छ देख्नुहुन्छ हजुरहरूले वाटर बडिज हो भनेर अब त्यस पछाडि अब चाहिँ हामीले यहाँसम्म त हामी पुग्यौँ आफ्नो लोकल युनिट्समा पुग्यौँ अब हजुरले डिजिटाइज गर्न स्टार्ट गर्नुपर्छ डिजिटाइज भनेको आफूलाई मन लागेको फिचर्सहरू फिचर भनेको के त रोड एउटा फिचर भयो बिल्डिङ एउटा फिचर भयो फरेस्ट एउटा फिचर भयो इन्डस्ट्री एउटा फिचर भनेको जे पनिहरूले बनाउँदै हुनुहुन्छ एउटा चित्रलाई चाहिँ मैले एउटा फिचर भनेर भने है अब मैले एउटा फिचर बनाउँदैछु भने चाहिँ फिचर बनाउनको लागि सुरुमा मैले के गर्छु त मेरो 3 किसिमका फिचरहरू हुन्छन् 3टा किसिमका मैले कुनै पनि जमिनको कुनै पनि कुरालाई नक्सामा देखाउँदाखेरि चाहिँ मैले 3 किसिमले देखाउन मिल्छ त्यो के हो त एउटा चाहिँ मैले एउटा बिन्दुले देखाउन मिल्छ थोप्लाले मैले कुनै एउटा चाहिँ घरलाई देखाउँदाखेरि एउटा थोप्लाले पनि देखाउन सक्छु हैन थोप्लाले देखाउन मिल्छ केही कुरालाई थोप्लाले देखाउन मिल्यो दोस्रो लाइनले देखाउन मिल्यो रोड छ रोडलाई लाइनले देखाउन मिल्यो रिभर छ रिभरलाई लाइनले देखाउन मिल्यो लिनियर फिचर्सहरू लाइनले देखाउन मिल्ने खालका फिचरहरूलाई लाइनले देखाउनु पर्यो र थर्डमा चाहिँ मैले एरियाले देखाउन मिल्ने कुनै पनि एउटा बाउन्ड्रीले देखाउन मिल्ने एरियाले बाउन्ड्रीले जस्तै घरको नक्सा बनाउँदाखेरि घरको चारपाटा चार कुनाहरूको एउटा नक्सा बनायो भने त्यो चाहिँ एउटा बाउन्ड्री भयो तर घरको माथिबाट एउटा थोप्लो मात्र राखेर मेरो घर यहाँ हो भनेर पिन पोइन्ट गर्छ भने त्यो चाहिँ थोप्लोले देखाउन सक्यो एउटा एक्जाम्पल दिउँ कुनै एउटा इनार छ गोलो इनारलाई हजुरले कति तरिकाले देखाउन सक्नुहुन्छ त दुई तरिकाले देखाउन सक्नुहुन्छ एउटा हो गोलो इनारलाई थोप्लोले देखाइदिनुहोस् यो ठाउँमा इनार छ है भनेर अर्को इनारको क्षेत्रफल यति छ है भनेर इनारको चित्रै बनाएर देखाइदिनुहोस् दुईटा फरक तरिकाले देखाउन सकियो जसलाई चाहिँ बिन्दुलाई पोइन्ट भन्यो त्यसपछि रोडहरू रिभरहरू त्यस्तो फिचरलाई चाहिँ हामीले के भन्छौँ लाइन भन्छौँ लाइन फिचर भयो थर्ड चाहिँ जुन चाहिँ हामीले क्षेत्रफलको आधारमा देखाउँछौँ त्यसलाई चाहिँ पोलिगन भन्छौँ अब यसमा हेरौँ त फरेस्टलाई हामीले केमा देखाउँछौँ पोलिगनमा देखाउँछौँ एग्रिकल्चर ल्यान्डलाई केमा देखाउँछौँ त पोलिगनमा देखाउँछौँ रोडलाई केमा देखाउँछौँ त लाइनमा देखाउँछौँ रिभरलाई केमा देखाउँछौँ त लाइनमा देखाउँछौँ प्लेसेसको नामहरू ठाउँको नामहरू केमा देखाउँछौँ त पोइन्टमा देखाउँछौँ या कुनै पनि एटिएम कोड लोकेसन छ पोइन्टमा देखाउँछौँ या अरू पनि तरिकाको इन्फर्मेसन्सहरू हामीले जसमा चाहिँ धेरैवटा इन्फर्मेसन एकैचोटि देखाउनु पर्ने छ पोलिगन बनाउँदाखेरि धेरै किचिरमिचिर सानो हुन्छ त्यसले गर्दा अलिकति राम्रोसँग क्लियरली देखाउनको लागि चाहिँ हामीले पोइन्टको आधारमा देखाउने भनेर देखाउनु पर्यो भने चाहिँ लार्जर फिचरलाई पनि पोइन्टको आधारमा देखाउन सकिन्छ त्यो चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि चाहिँ हजुरको जुम लेभलमा डिपेन्ड गर्छ कति ठुलो नक्सा कति डिटेलको नक्सा बनाउँदै हुनुहुन्छ त्यसको आधारमा हजुरले देखाउन सक्नुहुन्छ त्यो कुराहरू अब मैले त्यस्ता फिचरहरू बनाउनको लागि चाहिँ कसरी बनाउने भन्ने कुरा सिकाउँछु त्यस्ता फिचर बनाउनलाई हजुरले वेक्टर भन्नेमा जानुहोस् त्यसपछि त्यस्ता फिचर फेरि वेक्टरमा हैन लेयर्स भन्नेमा जानुहोस् क्रिएट लेयर्समा जानुहोस् र न्यू सेप फाइल लेयर भन्नेमा जानु न्यू सेप फाइल लेयर अब यहाँ चाहिँ नेम भनेको छ नेममा मैले अहिले ल्यान्ड युज देखाउँछु ल्यान्ड युज भनेको के त मैले सुरुमा फरेस्ट देखाउँछु फरेस्ट देखाउनको लागि मैले के गर्छु FOREST फरेस्ट भनेर गरेँ फरेस्ट केमा देखाउने हो त पोइन्टमा देखाउने हो यहाँ चाहिँ पोइन्ट छ मल्टी पोइन्ट छ लाइन छ पोलिगन छ फरेस्ट के हो त पोलिगनमा देखाउने हो पोलिगन भनेर क्लिक गरेँ त्यसपछि अरु केही पनि चेन्ज गर्नु पर्दैन हजुरले यहाँ तलपट्टि ख्याल गर्नु होला EPSG कति लेखेको छ EPSG हजुरको WGS84 भन्ने लेखेको हुनुपर्छ WGS84 होस्
त्यस पछाडि हजुरले अहिले के पनि गर्नु पर्दैन, हजुरलाई म डिटेलमा गइन, हजुरले कन्फ्युज हुनुहुन्छ भने डिटेलमा गइन, सिम्पल मात्र नक्साको मात्र हिसाबले मैले एउटा सिकाएँ। यहाँ जानुस् र ओके गर्नुस्। ओके गरिसके पछाडि हजुरको यहाँ फरेस्ट भन्ने नयाँ फाइल बन्यो। त्यसै गरी फेरि हजुरहरूले क्रिएट लेयरमा जानुस्, न्यू सेभ फाइल लेयर्समा जानुस्, फाइल नेम सिधै यहाँ फरेस्ट मात्र टाइप नगर्नु होला, यहाँबाट क्लिक गर्नु होला, ब्राउज प्यानलमा जानुस्। त्यस पछाडि हजुरको अघिको लोकल युनिट कहाँ थियो त, मैले डेस्कटपमा लोकल युनिट भनेर राखेको थिएँ, या त हजुरले आफ्नो क्षेत्रको मात्र बनाउँदै हुनुहुन्छ भनेर आफ्नो गाउँपालिकाको नाम दिएर राख्न पनि सक्नुहुन्छ। मैले लोकल युनिट भित्रै राखेँ। मैले अर्को चाहिँ के छ, मैले एग्रिकल्चर भनेर राखेँ, AGRICULTURE एग्रिकल्चर भनेर राखेँ। मैले एग्रिकल्चर भनेर राखिदिएँ। सेभ। एग्रिकल्चर भनेको केमा देखाउँछु त, मैले पोलिगनमा देखाउँछु, यो WS84 नै छ। ओके, एग्रिकल्चर भनेर आयो। एकचोटि म फरेस्टलाई डिलिट गरेर फेरि गराउँछु है, रिमुभ लेयर। ओके, लेयर्स, क्रिएट लेयर्स, न्यू सेभ फाइल लेयर, यहाँ गएर फरेस्ट, FOREST फरेस्ट, यो चाहिँ डी ड्राइभ मैले लोकल युनिट भने जुन थियो त्यहाँभित्र। ओके, पोइन्ट होइन, पोलिगन हो, अरू सबै सेम र ओके। फरेस्ट र एग्रिकल्चर दुईटा मात्रै बनाएँ मैले। त्यसै गरी अब एउटा चाहिँ लाइन र एउटा पोइन्ट पनि बनाऊ है। लेयर्समा जाउँ, क्रिएट लेयर्स, न्यू सेभ फाइल लेयर्स। अब मैले यसलाई चाहिँ एउटा के देखाउनलाई बनाउँछु भन्दाखेरि मैले आफ्नो क्षेत्रको विद्यार्थीको घरहरू मात्रै, विद्यार्थीको घर धुरीलाई देखाउनलाई मात्रै मैले गर्छु, अथवा विद्यार्थीको घर चाहिँ अलिक धेरै भयो त्यसो नगरौँ, ब्याङ्कहरू कहाँ छ या हस्पिटल कहाँ छ, आफ्नो क्षेत्रभरिमा हस्पिटल कहाँ कहाँ छन् भन्ने कुरा देखाउन मन लाग्यो मलाई। त्यही भएर मैले एउटा पोइन्ट भन्ने मात्रै बनाउँछु है, पोइन्ट भन्ने कुरा बनाएँ। पोइन्ट भनेर बनाएर मैले त्यसभित्र हस्पिटल, ATM फरक फरक कुरालाई पनि राख्न मिल्छ, दुई तरिकाले राख्न मिल्छ, त्यसरी राख्न पनि मिल्छ, कि त हस्पिटललाई मात्र पनि राख्न मिल्छ। एउटै पोइन्टभित्र हस्पिटललाई पनि त्यही फाइलभित्र राख्छु। एक्सेल फाइल बनाउँदाखेरि एउटै एक्सेल फाइलमा चाहिँ सबै इन्फर्मेसन राख्न पनि मिल्यो, सबैलाई सेग्रिगेट गरेर छुट्याउँदै राख्न पनि मिल्यो नि। जस्तै हस्पिटल, त्यस पछाडि ATM, त्यस पछाडि टेम्पल, त्यस पछाडि पुलिस स्टेसन, ती सबैको कुराहरूलाई चाहिँ एउटै एक्सेल फाइलमा त्यसको फोन नम्बर राख्नु परेछ भने सबैको एउटै एक्सेल फाइलमा सबैको फोन नम्बर राखेर पनि गर्न सक्नुहुन्छ, सबैको फोन नम्बर राख्न पनि सक्नुहुन्छ। या त हस्पिटल भनेर छुट्टै फाइल बनाएर त्यसमा चाहिँ हस्पिटलहरूको नाम र फोन नम्बर राख्न सक्नुभयो। ATMहरू, ब्याङ्क्सहरू भनेर ब्याङ्क्सहरूको नाम र नम्बर बनाएर राख्न सक्नुभयो। त्यसरी छुट्टा छुट्टै फाइल पनि बनाउन मिल्यो, एउटै फाइल पनि बनाउन मिल्यो। सेम केस चाहिँ यहाँ पनि छ। मैले चाहिँ अहिले एउटै फाइल बनाएँ, पोइन्ट भन्ने फाइल बनाएँ, सेभ गरेँ। पोइन्ट भन्ने फाइल त बनाएँ, तर मलाई अब त्यो पोइन्ट चाहिँ के पोइन्ट हो भनेर पछि बताउनको लागि त मसँग थाहा छैन ठाउँ के हो भनेर। त्यही भएर मैले यहाँ न्यू फिल्ड भन्नेमा चाहिँ गएर, यहाँ पोइन्ट छ, न्यू फिल्ड भन्नेमा गएर म चाहिँ के लेख्छु भन्दा नेम भनेर लेख्छु, नाम। अनि नाम के हो त, टेक्स्ट डेटा हो, टेक्स्ट हो। अनि एड फिल्ड गरिदिएँ नाम भनेर है, अनि म ओके गर्छु। अब हेर्नुहोस् त पोइन्ट भन्ने बन्यो। अब मैले यो पोइन्ट भर्खरै बनेको र यो फरेस्टमा र एग्रिकल्चरमा म डिफरेन्स के छ देखाउँछु है। पोइन्टमा गएरहरूले ओपन एट्रिब्युट टेबल गर्नुभयो भने यहाँ आइडी र नेम भनेर आउँछ भने, फरेस्टमा गएर गर्नुभयो भने आइडी मात्रै आउँछ। यो किन यस्तो भएको भन्दा फरेस्ट भन्नेमा हामीले फरेस्टको नाम हामीले राख्नको लागि ठाउँ बनाएका थिएनौँ, पोइन्ट भन्नेमा त्यो पोइन्टको नाम राख्नलाई ठाउँ बनाएका छौँ। त्यसै गरी पोइन्टमा नाम भयो, फरेस्टमा भएन। सिमिलरली अब चाहिँ हामीले एउटा रोड बनाऊ, रोड भनेर बनाएँ मैले। रोड भनेको के हो त, लाइन हो। ओके गरौँ, रोड बन्यो। बन्न त फाइल चाहिँ बन्यो। अब फाइलभित्र चाहिँ हामीले कोर्ने काम, चित्र कोर्ने काम चाहिँ अझै बाँकी छ है। अब हामीले सुरुमा के बनाउँछौँ त, मैले सुरुमा के बनाउँछु भन्दा मैले सुरुमा रोड बनाउँछु। ल एउटा कुनै सानो सेक्सनको मैले रोड बनाइदिन्छु। ल मैले यहाँदेखि यहाँसम्मको मैले रोड बनाउँछु है। यहाँदेखि यहाँसम्मको रोड बनाउनको लागि चाहिँ मैले सुरुमा रोड भन्नेमा यहाँ मैले क्लिक गर्छु। रोड भन्नेमा यहाँ हरियो निलो भइसके पछाडि यहाँ माथि पेन्सिल छ। पेन्सिलले के भन्छ त, चित्र कोर्ने भनी जनाउँछ पेन्सिलले। पेन्सिलमा गएर क्लिक गर्छु। पेन्सिलमा गएर क्लिक गर्दा हेर्नुहोस् त, क्लिक गर्दा बित्तिकै साइडका यी चाहिँ यस्ता बटनहरू चाहिँ यी देखिन थाले। अगाडि चाहिँ क्लिक नहुने थिए, क्लिक गर्न मिल्दैन। अब चाहिँ पेन्सिलमा गइसके पछाडि बल्ल क्लिक गर्न मिल्यो। क्लिक गर्न मिलिसके पछाडि यतापट्टि चाहिँ एउटा V भन्ने छ, यहाँ चाहिँ एड लाइन फिचर पनि लेखेको छ। भनेको लाइन फिचर थप एड गर भनेर लेखेको हो। हाम्रो लाइन फिचर हो, लाइन फिचर एड गर भनेर लेख्यो। यहाँ क्लिक गर्यौँ। यहाँ क्लिक गरिसके पछाडि यहाँ तल आइसके पछाडि एउटा यस्तो स्कोपको जस्तो साइन आउँछ। यो अब कहाँदेखि कहाँसम्मको रोड बनाउने हो, मैले यहाँदेखि यहाँसम्मको रोड बनाउँछु है त। त्यसको लागि मैले सुरुमा जुम गर्दै गएँ, रोडमा जुम गरेँ।
पूर्व पश्चिम हाइवे हो। पूर्व पश्चिम हाइवेको मैले यहाँ क्लिक गरेँ। क्लिक गरिसके पछाडि अब दोस्रो पोइन्ट फेरि यहाँ क्लिक गर्छु अनि बिचको बटन, स्क्रोलको बिचको बटन जुन छ स्क्रोलको, त्यसलाई क्लिक गरेर मैले ड्र्याग गर्न मिल्छ, सार्न मिल्छ। सारेँ, फेरि क्लिक गर्छु। हेर्नुस् त, म जति बनाउँदै छु त्यति रातो कलरले जोडी के अरे रोड बन्दैछ। अब यो त कर्भ छ, कर्भलाई मैले सिधै यसो गरेँ भने त कर्भ बनेर हेर्नुस् त्यहाँ हल्का मसिनो रातोले त कर्भ देखेको छ। अब यसमा कर्भ बनाउन त मैले सानो सानो स्ट्रेट लाइन बनाउँदै गएँ भने त मैले कर्भ पनि बनाउन सक्ने भएँ। आखिर सर्कल भनेको के हो र? एउटा सर्कललाई काट्दै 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 जानियो भने पहिला सुरुमा एउटा स्ट्रेट लाइन बन्ला, स्ट्रेट लाइन पछि फाइनली एउटा पोइन्ट थोप्लो बन्ला। थोप्लो पनि आखिर स्ट्रेट लाइन नै हो। जति जुम गर्दै गयो थोप्लो पनि स्ट्रेट लाइन बन्दै जान्छ। त्यही भएर मैले सानो सानो स्ट्रेट लाइनको आधारमा मैले कर्भ बनाएँ। अब यहाँदेखि यहाँसम्म मेरो पूर्ण रूपमा स्ट्रेट छ, त्यही भएर पूर्ण रूपमा स्ट्रेटलाई मैले गराएँ। अब फेरि फाइनली मैले यहाँ चाहिँ मैले रोड बनाएँ। ल मैले यहाँसम्म मात्रै। अब यसलाई चाहिँ बनाइसके पछाडि लास्टमा अन्त्य गर्ने बेलामा मलाई यहाँसम्म रोड बनाएँ, यो रोड यहीँसम्म छ, यो रोडलाई मैले यहीँ अन्त्य गर्छु भने सकेसम्म एकैचोटि ठुलो लामो रोड बनाउने चाहिँ कोसिस हामीले नगरौँ, किनकि कतै केही मिस्टेक भयो भने लास्टमा फेरि सबै कुरा बनाउनलाई चाहिँ गाह्रो हुन्छ। त्यही भएर एटलिस्ट 2 किलोमिटर 3 किलोमिटर 4 किलोमिटर रोड बनाइसके पछाडि या कुनै एउटा रोडको सर्टेन सेगमेन्टलाई बनाइसके पछाडि चाहिँ त्यसलाई चाहिँ सेभ गर्दै गर्दै जाउँ, अगाडि जाउँ। त्यसको लागि के गरौँ भन्दाखेरि क्लिक गर्दै गर्दै अगाडि बढिसके पछाडि चाहिँ फाइनल्ली चाहिँ हजुरको जुन बटन क्लिक गरेर हजुरले चाहिँ चित्र बनाइराख्नु भएको थियो त्यसको अपोजिट खालको, अपोजिट भनेको राइट क्लिक बटन क्लिक गर्नुभयो भने चाहिँ यस्तो आउँछ, त्यो रोकिन्छ अनि आइडी माग्छ। आइडी मैले 1 भनेर दिएँ। अहिले यो पहिलोचोटि पहिलो चित्र बनाएको हो, त्यही भएर मैले 1 भनेर दिएँ। अब ओके गरेँ। हेर्नुहोस् त रोड बन्यो नि। अब मैले दोस्रो चित्र बनाउँछु। दोस्रो चित्र बनाउनको लागि मैले ल यहाँदेखि यहाँसम्म रोड गएको छ नि, दोस्रो चित्र यहाँ चुन्छु। यहाँदेखि रोड बनाउन सुरु गरेँ मैले। लेफ्ट क्लिक, लेफ्टतिर भएको बटन, माउसको लेफ्टमा भएको बटन क्लिक गर्दै गर्दै मैले रोड बनाइरहेको छु। रोड अब मलाई यहाँसम्म मैले रोड बनाएँ, अब अन्त्य गर्छु यो रोडलाई भन्ने भएपछि मैले फेरि राइट क्लिक गर्छु। राइट क्लिक गरिसकेपछि अघिको मैले 1 नम्बर दिएको थिएँ, अब 2 नम्बर दिन्छु। 2 नम्बर दिएँ, ओके। हेर्नुहोस् त रोड पनि बन्यो। यतिसम्म रोड बन्यो। अब मैले पेन्सिलको बटन अहिलेसम्म बनाएको थिएँ, पेन्सिल अन थियो, एडिट अन थियो। अब एडिट अफ गर्नुपर्छ। एडिट अफ गर्नुभन्दा अगाडि मैले यसलाई सेभ गर्नु पर्यो। यहाँ सेभ भनेर फ्लपी डिस्कको साइन छ, सेभ गरेँ। सेभमा क्लिक गरिसकेपछि यो बटन हट्यो, त्यो मेरो सेभ भयो। अब एडिट अफ गर्छु। एडिट अफ गरेँ। हेर्नुहोस् त मेरो रोड फाइनल भएर बस्यो। अब मलाई यो रोडको सिम्बोलोजी चेन्ज गर्न मन लाग्यो। मलाई यो रोडलाई कालो कलरमा देखाउन मन लाग्यो, अलिकति मोटो लाइनले देखाउन मन लाग्यो। मैले के गर्छु, रोडमा गएर क्लिक गर्छु, प्रपर्टिजमा गएर क्लिक गर्छु र यहाँ गएर सिम्बोलोजीमा लाइनको सिम्पल लाइनमा गएर मैले कलर चेन्ज गर्छु। मैले कालो कलरमा रोडलाई राखेँ। लाइन चाहिँ अलिकति पातलो भएको थियो, म लाइन मोटो बनाउँछु। 1.1.06 भनेर राखिदिएँ। ओके ओके। हेर्नुहोस् त लाइन, रोडको लाइन अलिकति मोटो कालो भएर देखियो रोड चाहिँ। हेर्नुहोस् अब त्यसै गरी मलाई चाहिँ मैले फरेस्ट बनाउँछु, जङ्गल बनाउँछु। ल जङ्गल र मैले यो एग्रिकल्चर ल्यान्ड बनाउँछु। जङ्गल बनाउनको लागि फरेस्ट भन्ने फाइल जुन छ, फरेस्ट भन्ने फाइलमा क्लिक गरौँ अनि यसलाई एडिट गरौँ। यसलाई एडिट गरेँ। र त्यस पछाडि यो त हाम्रो पोलिगन हो। अघि रोड हुँदाखेरि यहाँ भी जस्तो साइन थियो, अहिले यो पोलिगन भए पछाडि यहाँ चाहिँ पोलिगनको साइन छ। यो पोलिगनमा मैले क्लिक गरेँ। अब हेर्नुहोस् यहाँ क्लिक गर्छु म। अब बनाउँदै जान्छु। त्यस्तै गरी रोड जस्तै गरी मैले क्लिक गर्दै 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 मैले बनाउन जान मिल्यो। अनि लास्टमा आइडी पहिलो फरेस्ट हो 1। हेर्नुहोस् त फरेस्ट पनि बन्यो। अब यसलाई सेभ गरौँ अनि एडिट अफ गरौँ। हेर्नुहोस् त फरेस्ट पनि बन्यो। अब यो फरेस्टलाई मैले ग्रीन कलरले देखाउन मन लाग्यो भने फरेस्टलाई मैले अहिले त्यो सेलेक्ट भएको भएर अलरेडी ग्रीन येलोइस कलरको छ। यसलाई प्रपर्टिजमा जाउँ। प्रपर्टिजमा गएर सिम्बोलोजीमा जाउँ अनि यहाँ चाहिँ डाइरेक्ट यतिबाट कलर मात्र सेलेक्ट गरेर चेन्ज पनि गर्न मिल्छ यहाँबाट। अनि यो कलर होला, यहाँ चाहिँ थोरै कलर छ भने यहाँबाट कलर पनि सेलेक्ट गर्न मिल्यो या यहाँबाट सेलेक्ट गर्न पनि मिल्यो कुन कलर चाहिन्छ भनेर। ओके एप्लाई।
और हजुरले यहाँ चाहिँ फिल भित्रको फिलको कुरालाई मात्रै देखाएको छ भने यहाँ सिम्पल फिल भन्नेमा क्लिक गरौँ भने लाइनलाई पनि चेन्ज गर्न मिल्छ है त्यसैको ओके ल हेर्नुस् त ग्रीन कलरले भयो अहिले फरेस्टलाई त्यस्तै गरी एग्रिकल्चरको पनि बनाउन मिल्यो फरेस्ट भयो रोड पनि भयो अब एउटा पोइन्ट बनाऊ पोइन्ट बनाउनलाई पोइन्टमा गएर क्लिक गरौँ अनि यसलाई पेन्सिलमा गएर क्लिक गरौँ यहाँ माथि पेन्सिलमा क्लिक गर्यौं अब यहाँ चाहिँ थोप्लो अघि लाइनमा लाइन आथ्यो पोलिगनमा पोलिगन आथ्यो अब पोइन्टमा पोइन्ट आछ एड पोइन्ट क्लिक गरे अब सपोज मलाई चाहिँ मन्दिरको इन्फर्मेसन देखाउन मन लाग्यो मलाई मन्दिर कहाँ छ त म खोज्छु है एउटा मन्दिर यहाँ छ है यहाँ चाहिँ एउटा मन्दिर छ अब यो मन्दिरलाई म देखाउनको लागि चाहिँ यहाँ मैले क्लिक गर्छु अनि आईडी 1 दिए अब यो के हो त्यसको नेम यसको नाम चाहिँ शिव मन्दिर हो शिव मन्दिर भनेर देखाइदिए मैले ल शिव मन्दिर भनेर आयो त्यसैगरी अब मलाई अर्को चाहिँ मलाई के थाहा छ त भन्दा मेरो चाहिँ यहाँ चाहिँ एउटा एटीएम को मसिन छ एटीएम मसिन राखेको घर छ यहाँ चाहिँ मलाई त्यो थाहा छ एटीएम मसिन देखाउनु पर्यो भने मैले यहाँ क्लिक गर्छु सपोज मलाई एटीएम नभनौँ ल बैंक भनौँ यो घरमा चाहिँ बैंक छ भन्ने कुरा मलाई थाहा छ भने अथवा हस्पिटल हो भन्ने कुरा थाहा पाएँ भने हेल्थ पोस्ट हो भन्ने कुरा थाहा पाएँ भने मैले के गर्छु त अब यहाँ क्लिक गरेँ अब आईडी अघि एउटा पोइन्ट बनाइसकेँ त अब दोस्रो पोइन्ट 2 यसको नाम के हो त मेरो यो त बैंक हो बैंकको मलाई नाम नै थाहा छ भने मैले एनएबीएल नबिल बैंक भनेर दिएँ नबिल बैंक भनेर दिएँ ओके ल हेर्नुस् त नबिल बैंक भनेर आयो अब एउटा मन्दिर भयो एउटा बैंक भयो है दुईटालाई मात्र गरौँ त्यस्तै गरी अरु पनि गर्न मिल्यो अरु पनि गराउन मिल्यो हजुरले अब मैले लास्टमा सेभ गर्न मिल्यो एडिट सेभ गर्न मिल्यो टोगल अफ गर्न मिल्यो त्यसपछि एडिट अफ गर्न भयो फेरि पेन्सिलमा क्लिक गर्छु अफ भयो यहाँ हेर्नुस् त यहाँ थोप्लो छ अब यो थोप्लोको पनि चेन्ज गर्न मन लाग्यो मलाई थोप्लो चेन्ज गर्न मन लाग्यो तर थोप्लोमा त मलाई स्कुललाई के रे मन्दिरलाई एउटा तरिकाले देखाउन मन लागेको छ बैंकलाई अर्को तरिकाले देखाउन मन लागेको छ भने के गर्न सकिन्छ सिंगल सिम्बोलोजी भन्नेको ठाउँमा क्याटेगोराइज भन्ने छ त्यहाँ गयौं क्याटेगोराइज भित्र भ्यालुजमा गएर नामको आधारमा क्याटेगोराइज गर भन्छौं अनि क्लासिफाई गर्छौं हेर्नुस् त नबिल बैंक शिव टेम्पल भनेर आएको छ नबिल बैंक नीलो यो चाहिँ अर्को कलरमा देखाउन सक्यो त्यसै यहाँ हेर्नु कलरहरु सिलेक्ट गर्न मिल्छ बैंक भन्यो मैले यो कलरमा देखाइदिए मन्दिर भन्यो मन्दिरको कलर छैन मैले रातो टेम्पल जस्तो बनाइदिए एप्लाई ओके अब हेर्नुस् त मन्दिर यसरी देखायो बैंकको यसरी देखायो त्यो सिम्बलहरु चेन्ज गर्न मिल्छ अलि त्यसैगरी डिजिटाइज गरेर पोइन्टहरु बनाउन मिल्यो त्यसैगरी अहिले आफ्नो सबै सम्पूर्ण एरियाको हजुरले पोइन्टहरु बनाउन मिल्यो यहाँसम्म हामी क्लियर छौं एउटा है र दोस्रो अब अहिले यो त हामीले हेर्यौं यसरी सिधै यसमा गर्न मिल्यो भनेर तर अब यसमा चाहिँ एउटा कुरा के हामीलाई चाहिने भने ल्यान्ड युज ल्यान्ड कभर चेन्जहरुलाई हेर्न मिल्यो ल्यान्ड युज ल्यान्ड कभर चेन्ज भन्नेको मतलब जस्तै यहाँ यो जंगल छ यो जंगल आज भन्दा 10 वर्ष अगाडि कत्रो थियो आज कत्रो छ त मलाई त्यो कुरा पत्ता लगाउन मन लाग्यो मलाई सुनोलमा अथवा आफ्नो कुनै क्षेत्रमा पहिला सुरुमा 10 वर्ष अगाडि यति जनी खेती गरिने जमिन यति थियो यो वर्ष खेती गर्ने जमिन यति मात्रै छ कति छ त भनेर पत्ता लगाउनु पर्यो अर्को एक्जाम्पल मलाई यो वर्ष खोलाले 10 वर्ष अगाडि खोलाले कति एरिया चाहिँ खोलाले कटान गरेको थियो जुन साइडको खेती योग्य जमिन छ कति क्षेत्रफल कटान गरेको थियो कहाँसम्म थियो आजको समयमा कहाँसम्म कटान गरेको छ त्यो कुरा पत्ता लगाउन मन लाग्यो मलाई त्यस्ता धेरै एक्जाम्पलहरु हुन सक्छन् केही एक्जाम्पल चाहिँ मैले भने त्यस्ता कुरा पत्ता लगाउन मन लाग्यो भने चाहिँ कसरी गर्ने भनेर यसमा चाहिँ हजुरको अप्सन छैन त्यसको लागि चाहिँ हजुरले अर्को एप्लिकेसन जसलाई चाहिँ हाम्रो गुगल अर्थ भन्छ गुगल अर्थ भन्ने हजुरले डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ यसलाई डाउनलोड गर्नको लागि चाहिँ हजुरले गुगल अर्थ डाउनलोड भन्ने गर्नुभयो भने हजुरको यहाँ चाहिँ हजुरको भर्जन्स अर्थ भर्जन्स भनेर आउँछ तलपट्टि चाहिँ अर्थ भर्जन गुगल www.google.अर्थ भर्जन भन्ने आउँछ यसमा जाउँ त्यसपछि गुगल अर्थ प्रो अन डेस्कटप भन्ने छ म चाहिँ यो हजुरलाई लिंक शेयर गर्दिन्छु च्याटमा गुगल अर्थको अर्थ भर्जन्स भित्र गएर गुगल अर्थ प्रो अन डेस्कटप भन्ने छ यसलाई क्लिक गरौँ त्यसपछि यहाँ त क्लिक गरिसकेपछि डाउनलोड अर्थ प्रो अन डेस्कटप भन्ने छ अर्थ प्रो अन डेस्कटप गरेपछि एक्सेप्ट एन्ड डाउनलोड गरिसकेपछि तलपट्टि डाउनलोड हुन्छ
डाउनलोड भइसके पछाडि त्यो डाउनलोड भएको फाइललाई हामीले इन्स्टल गरौँ। इन्स्टल गरिसके पछाडि केही प्रक्रियाहरू छन्, इन्स्टल गर्दै अहिले जस्तै नेक्स्ट गर्दै इन्स्टल गरौँ, इन्स्टल हुन्छ। इन्स्टल भइसके पछाडि चाहिँ हाम्रो दोस्रो स्टेपमा हामीले ओपन गरेपछि यो एक्चुअली ओपन भयो, गुगल अर्थ ओपन भयो। गुगल अर्थ अघि एकजना सरले सोध्नु भएको थियो कसरी गुगल अर्थमा सर्च गर्न सकिन्छ भनेर। यो गुगल अर्थ ओपन भइसके पछाडि यहाँ सर्च गर्नको लागि चाहिँ हजुरले सिधै गएर आफ्नो ठाउँको नाम राख्न सक्नुहुन्छ। मैले काठमाडौँ भनेर राखेँ, काठमाडौँ नेपाल भनेर सर्च गरेँ। हेर्नुहोस् आफै मलाई काठमाडौँमा लिएर गएर देखाइदियो, काठमाडौँ देखाइदियो। अब मैले के गर्छु भन्दा काठमाडौँको कुनै एउटा क्षेत्र 10 वर्ष अगाडि कति एरिया भित्र यतातिर जाउँ ल, नागार्जुन साइडतिर। म नागार्जुन साइडतिर गएँ। काठमाडौँको नागार्जुन साइडतिर आजको अवस्था यो कहिलेको अवस्था हो त यहाँ तलपट्टि हामीले हेरौँ त इमेजरी डेट भनेको छ, कहिले खिचेको इमेज हो। 2019 6 महिना 11 गते खिचेको इमेज रहेछ यो चाहिँ। त्यतिखेर खिचेको इमेजमा घरहरू यति संख्यामा घर बनेका छन्, जङ्गल यति छ, खेतहरू यति छन्, यो चाहिँ यति छ। तर आजभन्दा 10 वर्ष अगाडि या कति समय अगाडि, केही समय अगाडिपट्टि यो ठाउँमा कति जग्गाहरू चाहिँ खाली थिए त भन्ने कुरा पत्ता लगाउनु पर्यो। भने यहाँ चाहिँ हाम्रो टेम्पल भन्ने यहाँ चाहिँ एउटा के अरे टाइमको एउटा देखाएको छ, घडीको जस्तो, घडी घुमाए जस्तो भनेको समयलाई पछाडि कन्भर्ट गरेर हेर्नको लागि हिस्टोरिकल इमेजहरू भएको यहाँ क्लिक गरौँ। त्यहाँ क्लिक गरिसकेपछि एउटा टाइम पास स्लाइडर बार आउँछ। हेर्नुहोस् त 2020-22 मा चाहिँ यस्तो रहेछ आजको अवस्था। आज 7 महिना 22 गतेको अवस्था चाहिँ यति धेरै घरहरू बनिसकेका रहेछन्। हेर्नुहोस् त। अब आजभन्दा अलिकति अगाडि हेरौँ है कस्तो छ। 2019 मा हेरौँ त। 2019 मा यस्तो छ। 2020 मा अघि हामीले देखिसक्यौँ कस्तो थियो। हेर्नुहोस् त कति धेरै घर बनिसकेका छन्। यहाँ हेर्नुहोस् यतातिर घर, यो पार्टमा हेर्नुहोस् त, यो पार्टमा घर बनेको छैन। तर अहिले यहाँ चाहिँ यो पार्टमा हेर्नुहोस् त, अझै एक स्टेप पछाडि जाउँ। यो पार्टमा हेर्नुहोस् त घरै बनेको छैन नि। तर यसमा हेर्नुहोस् त कति धेरै घर बनिसक्यो। यहाँ चाहिँ एउटा टनल खेती गरेको रहेछ। यो टनल खेती हटिसकेछ। हेर्नुहोस् त। त्यस्तै गरी हजुरको आफ्नो क्षेत्रमा गएर आफ्नो क्षेत्रकोमा पनि यसै गरी नक्साहरूमा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ हजुरले यो डेटालाई चाहिँ हजुरले उतापट्टि लिएर जानु पर्यो। यसमा त बनाउनु भयो हजुरले। यसमा हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि पहिला सुरुमा माई प्लेस भन्ने छ जुन छ, माई प्लेसमा हजुरले एड गरेर एउटा फोल्डर एड गर्नुहोस्। त्यसलाई के भन्नुहोस् त, मैले कतिको भन्दा कतिको यहाँ इमेजबाट मैले हेरेँ 2018-2020 लाई कम्पेयर गर्दैछु, या मैले 2000 कतिसम्मको एभाइलेबल इमेज छ आफ्नो ठाउँको। मेरो यहाँ 2016 को इमेजमा गरेँ ल मैले। 2016 को इमेजमा भएको यो ठाउँको चाहिँ एग्रिकल्चर ल्यान्ड र अहिलेकोलाई कम्पेयर गर्छु भनी मैले एउटा फोल्डर बनाउँछु 2016 भनेर। ओके 2016 भनेर मैले एउटा फोल्डर बनाएँ। अब यो 2016 भन्ने फोल्डरमा मैले यहाँ राइट क्लिक गरेर मैले फेरि एड गर्छु। यहाँ 2016 भनेर मैले क्लिक गरेँ। अब 2016 को मैले यहाँ चाहिँ मैले यति चाहिँ एरियालाई चाहिँ डिजिटाइज गर्छु। डिजिटाइज गर्छु भने के त मैले एउटा पोलिगन बनाउँछु, यो कृषि क्षेत्र हो भनेर। यसलाई फेरि अब मैले दोस्रो के गर्न सक्छु भन्दा एउटा एड फोल्डर बनाउन सक्छु जसको नाम चाहिँ मैले के गर्छु AGRICULTURE एग्रिकल्चर भनेर दिन्छु। ओके 2016 को एग्रिकल्चर भनेर। यहाँ चाहिँ उताभन्दा अलिकति फरक छ है, यसमा चाहिँ एग्रिकल्चर भनेर दिन्छु र यहाँ मैले क्लिक गरेँ। यहाँ चाहिँ यो पोलिगन बनाउने, यहाँ सिधै छ पोलिगन बनाउने, अनि पोलिगन बनाउन सुरु गर्छु ल एग्रिकल्चरको। जुम पनि गर्न मिल्यो। जुम गर्दै गर्दै खेती योग्य जमिन जतिलाई खेती योग्य भन्दा पनि खेती भइरहेको जमिनलाई चाहिँ देखाउनलाई ल। अब मैले अनटाइटल पोलिगन लेखेको छ, अनटाइटल पोलिगनमै छोडिदिएँ, या त मैले 1 2 भनेर नम्बर पनि दिन मिल्यो, यसरी दिन मिल्यो है। अब फेरि यतापट्टिकोलाई पनि जाउँ, यतापट्टिकोलाई पनि गएर बनाऊ। त्यसै गरी कृषि योग्य जमिन, यो सबै कृषि योग्य जमिन भनेर बनाइदिएँ मैले ल। कृषि योग्य जमिन भनेर मैले बनाएँ, कृषि भइरहेको जमिन भनौँ। ओके अब त्यसै गरी कृषि त भइसक्यो। अब हामीले जङ्गल बनाउनु पर्यो। यतापट्टिको जङ्गललाई पनि बनाऊ है। जङ्गल बनाउनको लागि अब 2016 मै जान्छौँ। 2016 मा जाउँ।
राइट क्लिक गरौँ, एड गरौँ, फोल्डर गरौँ, के त फरेस्ट, FOREST फरेस्ट। ओके, हेर्नुहोस् त एग्रिकल्चरको तल फरेस्ट भन्ने बन्यो। अब यो फरेस्ट भन्नेमा क्लिक गरेर हामीले फेरि पोलिगन बनाउँछौँ। यो चाहिँ हाम्रो फरेस्ट भयो, यो चाहिँ हाम्रो फरेस्ट भयो। अब ओके गरौँ, फरेस्ट बन्यो। हेर्नुहोस् त फरेस्ट बन्यो नि। अब यसलाई अहिले हेर्न हटाउन मन लाग्यो भने यसरी यहाँ चाहिँ अफ गरेर पनि हटाउन पनि सक्नुहुन्छ। यहाँ चाहिँ हाइड गरेर अनहाइड गरेर हटाउन पनि सक्नुहुन्छ। या त हजुरले यसमा गएर प्रपर्टिजमा गएर स्टाइल एन्ड सिम्बल, स्टाइलमा सिम्बलमा गएर यहाँ चाहिँ हजुरले आउटलाइन मात्र गर्नुभयो भने बाहिरी मात्र देखिन्छ। कलर पनि चेन्ज गर्न सक्नुहुन्छ आउटलाइनको। फरेस्ट हो, हरियो बनाइदिएँ मैले। ओके ओके, हेर्नुहोस् त हरियो कलरमा भयो। त्यसै गरी एग्रिकल्चर पनि चेन्ज गर्न सक्नुहुन्छ। स्टाइल एन्ड सिम्बल्स, आउटलाइन मात्रै, यहाँ गएर मैले रातो बनाइदिएँ एग्रिकल्चरलाई। ओके, हेर्नुहोस् त एग्रिकल्चर पनि देखियो है। यसरी चाहिँ अब मलाई 2016 को त मैले बनाइसकेँ, 2016 भन्ने फोल्डरमा बनाइसकेँ। अब आजको समयमा हेरौँ है त। मैले कृषि योग्य जमिन र कृषि भइरहेको जमिन 2016 मा र जङ्गल बनाएको थिएँ। अब यसलाई चाहिँ यसलाई काटौँ। अब आजको 2020 मा हेरौँ ल। जुम यतापट्टि स्लाइड गरेर 2020 मा जाउँ। हेर्नुहोस् त 2020 मा यहाँ जुन कृषि योग्य जमिन थियो यसलाई घुमाएर हेर्न मिल्यो। यहाँ जुन कृषि योग्य जमिन थियो, कृषि भइरहेको जमिन, त्यहाँ कृषि भइरहेकै छ। तर यहाँ जुन तलपट्टिको थियो यहाँ छ, यहाँ चाहिँ घरहरू बनेछन्। केही यहाँ घरहरू बनेछन्, यहाँ घर बनेछ, यहाँ पनि घर बनेछ, यहाँ पनि एउटा घर बनेछ, यहाँ घर बनेछ। हेर्नुहोस् त यहाँ पनि घर बनेछ, यहाँ एउटा टहरा बनेछ। पहिला यो मात्रै थियो, तर यहाँ चाहिँ अरू स्ट्रक्चर्सहरू पनि बनेछन्। यो जुन पहेँलो छ, यो पहेँलो कलरको, यो चाहिँ त्यतिखेर सायद तोरी फुलेको हुनुपर्छ होला, या अरू कुनै तरिकाको केही फलहरू या केही कुरा फलिरहेको छ त्यहाँ, त्यसले गर्दा कलर यस्तो आएको छ। यो स्ट्रक्चर चाहिँ होइन, यो चाहिँ है। हेर्नुहोस् त चेन्ज देखियो नि। अब जङ्गल हेर्नुहोस् त, त्यतिखेर यहाँ पुरै घनाघोर जङ्गल थियो 2016 मा। अहिले यहाँ खेती गर्ने जमिन बनाइसकेछन्। यहाँ पनि पुरै जङ्गल थियो, यहाँ चाहिँ अहिले घर बनिसकेछ। यहाँ पुरै जङ्गल थियो, यो बाँझो भइसकेछ, केही छैन, यहाँ काटिसकेछन् रुखहरू। अब यसरी के थाहा भयो त, 2016 2020 4 वर्षको अन्तरालमा जङ्गल कति जङ्गल चाहिँ गयो त। अब यो निकाल्नु पर्यो। अब मैले के गर्छु त, 2016 को लागि यसमा चाहिँ मैले अब फेरि अर्को अघि नै जस्तै मैले प्लेसेसमा गएर यहाँ चाहिँ माई प्लेसेस भित्र यसमा चाहिँ एड गर्छु नयाँ फोल्डर, जसलाई चाहिँ मैले के भनेर नाम दिन्छु त, 2020 भनेर नाम दिएँ मैले। हेर्नुहोस् 2020 भनेर नयाँ फोल्डर बन्यो। अब यसभित्र फेरि मैले अर्को फोल्डर बनाउँछु, के त फरेस्ट भनेर बनाएँ। ओके, अब फरेस्टमा क्लिक गरी मैले फेरि यहाँ बनाउँछु। ल हेर्नुहोस् त मैले अहिलेको भएको जङ्गललाई मात्रै मैले बनाएँ। अहिलेको भएको जङ्गलहरू कति छन्, कति थोरै छन् अहिलेका जङ्गलहरू। ल अहिलेको जङ्गललाई मैले ओके गरेँ। ल पहिलाको जङ्गल र अहिलेको जङ्गल देखियो। अब यसलाई चाहिँ मैले यसैमा पनि ख्याल गर्न मिल्छ। पहिलाको मेरो जङ्गल 2016 को जङ्गल फरेस्ट, यसको प्रपर्टिजमा जान्छु। यहाँ मेजरमेन्ट्स भन्ने छ, मेजरमेन्टमा गएर मैले यहाँ एरिया, क्षेत्रफल, स्क्वायर फिट, स्क्वायर यार्ड, हेक्टेयर, मिटर, स्क्वायर मिटर्स केमा निकाल्ने, स्क्वायर फिटमा निकाले। पहिला यति स्क्वायर फिट थियो, त्यसको पेरिमिटर यति थियो, 1.34 किलोमिटरको पेरिमिटर थियो। एरिया चाहिँ हजुरको 5,21,013 स्क्वायर फिट थियो जङ्गलको क्षेत्रफल पहिला 2016 मा। अहिले 2019 मा जङ्गलको क्षेत्रफल घटेर कति भयो त, प्रपर्टिजमा जाउँ, मेजरमेन्टमा जाउँ, स्क्वायर फिट 2,15,781 यति मात्रैमा सीमित भयो जङ्गलको क्षेत्रफल। लगभग 3 लाख स्क्वायर फिट जङ्गल फडानी भयो हैन, अथवा जङ्गल मासियो। यसरी जङ्गलको मासिएमा कति चेन्ज भयो भन्ने कुरा चाहिँ पत्ता लगाउन सकियो। अब यही कुरालाई हजुरले नक्साङ्कन गरेर देखाउनु पर्यो। यहाँ पनि नक्साङ्कन त भइसकेको छ, नक्सामा देखिसकेको, तर यही कुरालाई हजुरले उतापट्टि QGIS मा लिएर गएर राख्नु पर्यो भने चाहिँ के गर्न सक्नुहुन्छ भन्दा, यसलाई चाहिँ हजुरले जस्तो 2016 भन्ने छ, 2016 भन्नेलाई चाहिँ एग्रिकल्चर भन्नेमा गएर क्लिक गरेर यसलाई प्रपर्टिजमा
सेभ फिचर एज एग्रिकल्चर भन्ने फोल्डरलाई सेभ फिचर प्लेसेस एज गरेर एग्रिकल्चर केएमजेड भनेर गर्न सक्नुहुन्छ। लोकल युनिटमा मैले एग्रिकल्चर केएमएल भनेर मैले सेभ गरेँ। एग्रिकल्चर केएमएल सेभ गरेको छु। अब त्यही एग्रिकल्चर केएमएल लाई मैले यहाँ लिएर आउनु पर्यो भने चाहिँ मैले लेयर्समा गएर एड लेयर, यसमा चाहिँ हाम्रो केएमएल भन्ने सिलेक्ट गर्न मिल्छ। केएमएल भन्ने छ, केएमएल सिलेक्ट गरेँ, एग्रिकल्चर भन्ने आयो, ओपन गरेँ, एड गरेँ, क्लोज। ल हेर्नुहोस् त मैले यसलाई जुम टु लेयर गर्छु। 2016 को एग्रिकल्चर आयो, 2016 को एग्रिकल्चर आयो। मैले रिनेम पनि गर्न मिल्यो, प्रपर्टिज सोर्स एग्रिकल्चर, यसलाई चाहिँ मैले 2016 भनेर नाम दिएँ। अगाडि नै नाम दिएको सजिलो हुन्थ्यो, 2016 भनेर नाम दिएँ है। 2016 को एग्रिकल्चर ल्यान्ड यति रहेछ 2016 मा त्यो ठाउँमा। त्यसै गरी 2019 को 2020 को लिएर आउँ। 2020 को एग्रिकल्चर ल्यान्ड फेरि 2020 को अब यस्तै फरेस्ट लिएर आउँदाखेरि सेभ प्लेसेस एज फरेस्ट अंडरस्कोर 2020। ओके, लेयरमा जाउँ, एड लेयर, एड वेक्टर लेयर, यहाँ गएर केएमएल फरेस्ट 2020 ओपन, एड, क्लोज। 2020 को फरेस्ट, 2020 मा फरेस्ट कति छ? अब यो फरेस्टलाई गरौँ सेभ प्लेसेस एज फरेस्ट 2016। लेयरमा एड लेयर, एड वेक्टर लेयर, फरेस्ट 2016। ल हेर्नुहोस् त 2000 यो एग्रिकल्चरमा एकछिन अफ गरेँ, अरू सबैलाई मैले अफ गरिदिन्छु। ल अब यसको सिम्बोलोजी चेन्ज गरौँ। प्रपर्टिजमा गएर सिम्बोलोजीमा गएर फिल, मैले एउटा अहिले ट्रान्सप्यारेन्ट फिल बनाइदिएँ। कलर चाहिँ पहिलाको कलरलाई चाहिँ मैले यो कलरमा देखाइदिएँ, एउटालाई 20 को लाई चाहिँ मैले ट्रान्सप्यारेन्ट फिल राखेर यसलाई चाहिँ मैले रातोमा हैन, ल यो कलरमा देखाइदिएँ, एप्लाई, ओके। हेर्नुहोस् त दुईटा बीचको डिफरेन्स 2016 र 2020 मा चाहिँ हजुरको फरेस्टको चेन्जहरु चाहिँ के छ भन्ने कुरा देखियो। यसै गरी हामीले QGIS मा आफ्नो क्षेत्रका अरु कुराहरु पनि बनाउन सिक्यौं। अब अहिलेसम्म हामीले हेरे अनुसारले हामीले के सिक्यौं त, एउटा QGIS इन्स्टल गर्न सिक्यौं, QGIS खोल्न सिक्यौं। त्यसमा चाहिँ नेपाल सरकारले दिएको लोकेसनको डेटाबेस, नेपाल सरकारले दिएको लोकल युनिटको डेटा, यो चाहिँ काठमाडौँ भ्यालीको यो नगरपालिका कीर्तिपुर नगरपालिका होला, नागार्जुन नगरपालिका, यो नागार्जुन नगरपालिकाको यो चाहिँ देखिरहेको छ है। हजुरले अर्को अप्सन के पनि थाहा पाउनुभयो त, आफूलाई सर्च गर्न मन लाग्यो भने आफ्नो लोकेसनमा आफ्नो क्षेत्र चाहिँ यसलाई हजुरले गाउँपालिका आधारमा सर्च गर्न सक्नु भएन भने चाहिँ अर्को अप्सन चाहिँ यहाँ गएर नाम सर्च गरेर सर्च गर्ने, एउटा यसै गरी एउटा चाहिँ चित्र बनाउने त्यो आफ्नो नगरपालिकाको चाहिएको एरियाको, त्यसलाई सेभ गर्ने, त्यसलाई सेभ एज केएमएल गर्ने र त्यो फाइललाई चाहिँ यसरी भेक्टर लेयरको रूपमा चाहिँ QGIS मा एड गरिसके पछाडी यसरी आउँछ र अन्त कतै पुगिसक्नु भएको छ भनी पनि, जस्तै मलाई हजुर त्यो फाइल आइसके पछाडी जुम टु लेयर गर्नुभयो भने त्यो फाइलमा गएर जुम गरेर देखाइदिन्छ है। अब के सिक्यौं त, कसरी इमेजलाई एड गर्न सकिन्छ, फरक फरक किसिमका इमेजहरुलाई कसरी यसमा एड गर्ने, कसरी पोइन्ट, लाइन र पोलिगन बनाउने, कसरी आफ्नो लोकल युनिटको डेटालाई चाहिँ यसमा इम्पोर्ट गर्ने, गुगलको सेटेलाइट कसरी इम्पोर्ट गर्ने, डेटाहरु कसरी इम्पोर्ट गर्ने, सिम्बोलोजी कसरी चेन्ज गर्ने, त्यसको चित्र रातो र सेतो पहेँलो भित्रको हटाउनलाई उर्नलाई हामीले त्यो कुरा पनि सिक्यौं। सिम्बोलोजी कसरी चेन्ज गर्ने, पोइन्टहरु कसरी बनाउने भन्ने कुरा आज सिक्यौं। अब यसको इम्प्लिमेन्टेसन के छ त, मैले के एक्जाम्पलहरु दिएँ। इम्प्लिमेन्टेसन के छ त, फरेस्ट चेन्ज हेर्न सकियो, कति फरेस्ट चेन्ज भइरहेको छ। त्यसै गरी अरु तरिकाले पनि युज गर्न सकियो। कुनै खोलाले कति एरिया क्षेत्रफलमा खोलाले कति स्करिङमा खोलाले कति काटिरहेको छ त वर्षेनी भन्ने कुरा हेर्न सकियो। त्यो कुरा हेर्नको लागि
खोला कसरी बगिरहेको थियो पहिला, अहिले कसरी बगिरहेको छ भन्ने कुरा हेर्नको लागि म यहाँ सुस्ता नवलपरासीको सुस्ता क्षेत्रमा पुगेँ है। यो चाहिँ नवलपरासीको सुस्ता क्षेत्र हो, सुस्ता एरिया। यो चाहिँ सुस्ता हो, यो पारीको। यो चाहिँ अहिले सुस्तामा खोला चाहिँ यसरी बगिरहेको छ। आजभन्दा पहिला कसरी बगिरहेको थियो हेरौँ है त। त्यही यहाँ टाइम स्लाइडरमा गएर मैले 2013 मा गएँ। 2013 मा हेर्नुहोस् त, यहाँ बगिरहेको थियो। म 2013 को लाइन बनाउँछु एउटा। 2013 मा खोला यसरी बगिरहेको थियो है। ओके गरेँ। त्यसै अब 2020 मा हेर्नुहोस् त, यसरी बगेको खोला अलिकति परिवर्तन भयो। यहाँ चाहिँ खोला थिँदै थिएन 2020 मा। 2013 मा 2013 मा यसरी थियो, यहाँ चाहिँ खोला थिँदै थिएन यसरी। 2020 मा चाहिँ खोला आइसक्यो, यहाँ पनि यसरी बढिसकेको छ। यो क्षेत्रफल यसरी खोलाले कति एरिया काट्यो भन्ने पनि निकाल्न सकिन्छ। खोलाले कति एरिया काट्यो आजभन्दा कति वर्ष अगाडि। जस्तै यो ठाउँमा हेरौँ, नारायणीको किनारमा यहाँ हेऱ्यौँ भने यहाँ हेर्नुहोस् त, खोलाले कति क्षेत्रफल ओगटेको छ अहिले चाहिँ 2020 मा, र आजभन्दा 2009 मा कति एरिया ओगटेको थियो। 2009 मा हेर्नुहोस् त कति थोरै छ, धेरै छैन। थोरै धेरै जै पनि हुनसक्छ। अब मैले हामीले त्यतिकै मुखले नबनाऊ, नापेपछि थाहा हुन्छ। हेर्नुहोस् त 2009 मा खोला कस्तो थियो, 2020 मा खोला कस्तो छ, यो कुरा पनि हामीले हेर्न मिल्यो है। अनि त्यसको डेटा बनाएर हामीले यतापट्टि इम्पोर्ट गरेर QGIS मा लान मिल्यो र लगेर एनालाइसिस गरेर देखाउन मिल्यो, चित्रमा नक्साहरू देखाउन मिल्यो। अब यसलाई चाहिँ नक्सामा कसरी उतार्ने भन्ने चाहिँ अर्को पाटो हुन्छ। यो चाहिँ हामीले बनाइसक्यो, तर यसलाई नक्सा बनाएर कसरी देखाउने भन्ने अर्को पाटो छ। मैले एकदमै सिम्पल नक्सा बनाउन सिकाउँछु। टाइम कन्स्ट्रेन्ट छ, 3 बजे भित्रमा हामीले यो सेसन हामीले भ्याउनु, आजको लागि 3 बजे भित्र भ्याउनु पर्ने छ। त्यसको लागि चाहिँ एउटा म नक्सा सिम्पल नक्सा कसरी बनाउन सकिन्छ भन्ने कुरा मात्रै देखाउँछु। नक्सा कसरी डिटेलमा बनाउने भन्ने कुरा चाहिँ हामी भोलि त्यसमा विषयमा हेरौँला। नक्सा बनाउनको लागि चाहिँ सुरुमा यहाँ चाहिँ हाम्रो न्यू प्रिन्ट लेआउट भन्ने छ। पहिला सुरुमा जुन क्षेत्रको नक्सा बनाउने हो त्यो क्षेत्रमा पुग्नु पर्यो हजुर। मैले यो एरियाको नक्सा बनाउनु पर्यो, त्यही नागार्जुनकै नक्सा बनाऊ। नागार्जुनकै मैले यो क्षेत्रीय एरियाको नक्सा बनाउनु पर्यो, यसैको नक्सा बनाउनु पर्यो। मैले यति एरियाको त नक्सा बनाउनु पर्यो मलाई हैन, यति एरियाको नक्सा बनाउनु पर्यो। अब मैले कसरी नक्सा बनाउँछु त? नक्सा बनाउनको लागि चाहिँ मैले यहाँ न्यू प्रिन्ट लेआउट भन्ने छ, यहाँ त्यसमा क्लिक गर्छु। अब मैले यसलाई के भन्छ त, म्याप मात्रै भनेर नाम दिएँ, ओके गरेँ। मेरो एउटा नयाँ डायलग बक्स खुल्छ म्यापको डायलग बक्स खुलिसके पछाडि मैले यसमा म्याप एड गर्नु पर्यो। म्याप एड गर्नको लागि चाहिँ हजुरको यहाँ एउटा एड अ न्यू म्याप टु द लेआउट भन्ने छ, एउटा चित्र यस्तो छ सिम्बल। यसलाई क्लिक गर्छु र यहाँ क्लिक गरेर मैले यसो गरेछ, यहाँ मैले तानेपछि त्यहाँ स्क्रिनमा भएको चित्र चाहिँ मेरो यहाँ उल्था भएर आयो है। अब मलाई के हो, कस्तो के हो, केही त थाहा छैन। अब हाल्नको लागि सुरुमा मैले एउटा नर्थ एरो हाल्नु पर्यो। नर्थ कता हो? नर्थ जहिले पनि माथि फर्केको हुन्छ नर्थ। मैले यहाँ यसरी बनाएँ भने नर्थको एरो बन्यो, नर्थ एरो। त्यस पछाडि अर्को चाहिँ स्केल बार हाल्नु पर्यो। स्केल बार मैले यहाँ तल हाल्छु। स्केल बार हालेँ भनेको यति बराबर चाहिँ 100 मिटर, यति बराबर चाहिँ 100 मिटर भने है। त्यस पछाडि अब मलाई अर्को लेजेन्ड हाल्छु। यो कलरले के डिटरमाइन गरेर देखाएको छ भन्नको लागि लेजेन्ड भन्नेमा क्लिक गरेँ अनि यहाँ यसरी गरेँ, लेजेन्ड आयो। हेर्नुहोस् त, लेजेन्ड पनि आयो। अब लेजेन्डमा धेरै कुरा आएको छ, मलाई केही कुरा हटाउन मन लागेको छ भने यहाँ तलपट्टि लेजेन्ड आइटम भन्ने हुन्छ। लेजेन्ड आइटममा मैले अटो अपडेट नगरेर मैले जुनलाई हटाउन मात्र त्यसलाई हटाउन मिल्यो। गोला हाइब्रिड हटाइदिन्छु, यो पनि हटाइदिएँ, यो पनि हटाइदिएँ। मैले अरू सबै हटाइदिन्छु, खालि फरेस्टको मात्रै राख्छु अहिले चाहिँ, किनकि मैले फरेस्ट मात्र देखाइरहेको छु। ल हेर्नुहोस् त, फरेस्ट पनि आयो। अब यसलाई मलाई म्यापको यसको टाइटल दिन मन लाग्यो। टाइटल दिनको लागि मलाई टेक्स्ट भन्ने अप्सन छ, टेक्स्ट भन्ने अप्सनमा क्लिक गरेँ। मैले यसलाई के गर्छु त, यहाँ गएर मैले फरेस्ट कभर चेन्ज म्याप भनेर बनाएँ मैले। त्यस पछाडि अब यसको मैले फन्ट चेन्ज गर्न मिल्यो। कलर कस्तो कलरमा देखाउने, रातो कलरमा, पहेँलो कलरमा, सेतो कलरमा कसरी देखाउने। ल यो कलरमा देखाउने भने मैले। त्यस पछाडि यसको
साइज चेन्ज गर्न मिल्छ, पोजिसन एन्ड साइज भन्ने छ। पोजिसन एन्ड साइजमा गएर मैले यहाँ साइज छ, फन्टमा गएर क्लिक गरिसके पछाडि यहाँ मैले फन्ट साइज चेन्ज गर्न मिल्यो। फरेस्ट कभर चेन्ज म्याप भनेर भने अब यसलाई मैले अलिकति माथिपट्टि मात्रै गरेर देखाउँछु भनेर नि यसरी पनि बनाउन पाइयो। आफ्नो आफ्नो इच्छा अनुसारले कुन कुरा कहाँ राख्ने भन्ने कुरा चाहिँ आफ्नो इच्छा अनुसारले राख्न पाइयो। मैले यसलाई अझै बढी जुम गरेर राख्न मन लाग्यो भने पनि मैले पाउँछु। मैले अझै अलिकति बढी एक स्टेप जुम यति गरेर अनि रिफ्रेश गर्न मिल्छ। त्यसै राख्नुहुन्छ। अब यहाँ हेर्नुहोस् सिम्पल एउटा सिम्पल नक्साको लेआउट चाहिँ बन्यो। सिम्पल नक्साको लेआउट यो भन्दा डिटेलमा हामी अलिकति नजाउँ, कन्फ्युज हुनुहुन्छ धेरै कुरा एकैचोटि भयो भने। अब एकदमै सिम्पल नक्सा है, यो चाहिँ एकदमै बेसिक एलिमेन्ट्सहरू मात्र राखेर हामीले खालि के देखाएको छौँ भन्दाखेरि यो नक्साको नाम के हो त, फरेस्ट कभर चेन्ज म्याप हो। यो ठाउँको फरेस्ट कभर चेन्ज म्याप हो, बस त्यति मात्रै छ, अरू केही छैन। नर्थको माथितिर नर्थ भनेको चाहिँ स्केलको इन्फर्मेसन दिएको छ र कुन चाहिँ कलरले के डिटर्माइन गरेर देखाउँछ भन्ने कुरा मात्रै देखाएको छ। यसले के भन्यो, रातो कलरको यो भनेको चाहिँ फरेस्ट 2016 को फरेस्ट हो, हरियो भनेको 2020 को फरेस्ट हो भनेर देखायो, अरू केही पनि देखाएको छैन। अब यसलाई हामीले सेभ गर्नु पर्यो। सेभ गर्नको लागि हामीले लेआउटमा जान्छौँ र एक्सपोर्ट तीन किसिमले एक्सपोर्ट गर्न मिल्छ। एउटा इमेजको रूपमा, जेपीजी फोटोको रूपमा, अर्को पीडीएफ फाइलको रूपमा र अर्को एसवीजी फाइलको रूपमा। अहिले मैले इमेजको रूपमा एक्सपोर्ट गरेँ, एक्सपोर्ट एज इमेज गरेँ। एक्सपोर्ट एज इमेज गर्दाखेरि चाहिँ मैले त्यही फाइलमा मैले के भनेर जान्छु भन्दा आफ्नो मन लागेको फोल्डरमा गएर ठाउँमा गएर फरेस्ट लोकल युनिटमा गएर मैले फरेस्ट कभर चेन्ज म्याप भनेर मैले बनाएँ। सेभ। अरू केही पनि चेन्ज नगर्नुहोस्, हजुरले अलिकति कन्फ्युज हुनुहुन्छ भने चेन्ज नगर्नुहोस्, सिधै सेभ गरिदिनुहोस्। सेभ भइसक्यो, एक्सपोर्ट भइसक्यो। एक्सपोर्ट भइसके पछाडि मैले क्यान्सल गरेँ। अब यहाँ हेर्नुहोस् त, फरेस्ट कभर चेन्ज म्याप भनेर म्याप बन्यो। यसलाई चाहिँ हजुरले यसरी इमेजमा रूपमा खोल्न सक्नुभयो। अब हजुरले त्यो ठाउँको क्षेत्रको नक्सा बनाउनु भयो। यसै गरी हजुरलाई अब जुनसुकै कुराहरूको नक्सा बनाउन मन लागेको छ भने फ्युचरमा यसै गरी नक्साहरू बनाउन सक्नुहुन्छ, फाइलहरू। अब त्यो टाइम चाहिँ हजुरलाई बढी लाग्ने भयो। मैले खालि एक्जाम्पलको लागि मात्र एउटा सानो फरेस्टको बनाएर देखाइदिएँ, एउटा ठाउँको सानो ठाउँको। पुरै क्षेत्रभरिको गर्दाखेरि हजुरले आफ्नो क्षेत्रभरिको चाहिँ गर्नुभयो भने सबै ठाउँको गर्नु पर्यो, त्यही अनुसारले नक्साहरू बनाउनु पर्यो र त्यही अनुसारले बुझाउनु पर्यो। नक्साको केसमा नक्सा बनाउनु पर्ने केसहरू छ भने चाहिँ ल्यान्ड युज ल्यान्ड कभर चेन्जहरू निकाल्न छ भने चाहिँ कति ल्यान्ड कभर चेन्ज भएको छ, पहिला कति थियो, अहिले कति छ चेन्ज भएको छ भने एरिया निकाल्नु पर्यो होला। क्षेत्रफल निकाल्नु पर्यो भने कसरी निकाल्ने, क्षेत्रफल निकाल्न अघि मैले सिकाएको थिएँ। यहाँ गएर क्षेत्रफल निकाल्न मिल्यो। प्रपर्टिजमा गएर यसको मेजरमेन्टमा गएर क्षेत्रफल निकाल्न मिल्यो। अब अर्को एउटा अप्सन पनि छ क्षेत्रफल निकाल्नको लागि, जुन चाहिँ ओपन एट्रिब्युट टेबल गरेर गर्न मिल्छ। ओपन एट्रिब्युट टेबल गर्नुहोस्। ओपन एट्रिब्युट टेबल गरिसके पछाडि ओपन एट्रिब्युट टेबल नगर्नुहोस्। यहाँ चाहिँ फरेस्ट भन्ने जुन यो छ यसलाई चाहिँहरूले भेक्टर भन्नेमा जानुहोस्। भेक्टर भन्नेमा गएर ज्योमेट्री टुल भन्ने छ, ज्योमेट्री टुलमा गएर एड ज्योमेट्री एट्रिब्युट्स भन्ने गएर क्लिक गर्नुहोस्। एड ज्योमेट्री एट्रिब्युट्समा गएर क्लिक गरिसके पछाडि हजुरको रन गर्नुभयो भने क्लोज गरे एडेड ज्योमेट्री इन्फो भन्ने आएको छ। मैले यसको प्रपर्टिज ओपन एट्रिब्युट टेबल गरे हेरेँ। यसको एरिया चाहिँ हजुरको देखाउँछ। यसमा चाहिँ हेर्नुहोस् है, यसको एरिया देखाउँछ। तर एरिया चाहिँ हजुर कन्फ्युजन हुनुहुन्छ किनकि यो WS84 मा छ। यसरी एरिया ननिकाल्नुहोस्। हजुरले एरिया निकाल्नको लागि चाहिँ त्यही उता गुगलमै गएर एरिया निकाल्नुहोस्। यसरी नै गएर यहाँ गएर हरेकको प्रपर्टिजमा जाँदै मेजरमेन्टमा जाँदै त्यसको कति एरिया छ, स्क्वायर फिट, स्क्वायर किलोमिटर, 0.1 स्क्वायर किलोमिटर, अब स्क्वायर मिटर 73,891 स्क्वायर मिटर यतिको क्षेत्रफल यसरी निकाल्न सकियो।
क्षेत्रफल निकाल्न सकियो, कति क्षेत्रफल परिवर्तन भएको छ भन्ने कुरा पनि हामीले यसै गरी निकाल्न सकियो। हरेक जङ्गलको कुनै जङ्गलको निकाल्न छ भने, कृषि योग्य जमिनको निकाल्न छ भने, कुनै जग्गाको निकाल्न छ भने, वनले डढेलो लागेको क्षेत्रफल निकाल्न पर्यो भने त्यो पनि इन्फर्मेसन निकाल्न सक्नुहुन्छ। आज होला थाहा छ 10 वर्ष अगाडि वनले डढेलो गएको थियो भने त्यो पनि निकाल्न सक्नुभयो। खोलाले हजुरको कति क्षेत्र कति कृषि योग्य जमिन बगाएर लिएर गयो या कति क्षेत्रफल खोलाले बगाएर लिएर गयो भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। 10 वर्ष अगाडि र आजको परिवर्तन के परिवर्तन भयो भन्ने कुरा हेर्न सक्नुहुन्छ। कुनै हजुरको क्षेत्रमा चाहिँ कुनै वाटर बडी छ, पानीको स्रोतहरू छ भने, अहिले ठुलो स्रोतहरू जस्तै कुनै पोन्ड होला अथवा कुनै लेक्सहरू होला, त्यस्तो छ भने चाहिँ त्यसको चाहिँ क्षेत्रफल कतिको परिवर्तन भएको छैन भन्ने कुरा पनि हेर्न सक्नुभयो। मोस्टली एग्रिकल्चरल ल्यान्ड, जङ्गल र वाटर बडिजहरूको हेर्न सक्नुभयो। रोडहरू सिमिलरली त्यस्तै गरी रोडहरू पनि 5 वर्ष अगाडि 10 वर्ष अगाडिको रोडहरू यसमा बनाएर कति नयाँ रोड थपियो त भन्ने कुरा पनि निकाल्न सक्नुभयो। आजमा 10 वर्ष अगाडिको रोडको अवस्था कति ठाउँमा रोड पुगेको थियो, आजको अवस्थामा रोड कति ठाउँमा पुगेको छ भन्ने पनि त्यो पनि निकाल्न सक्नु भनेको पछिल्लो 10 वर्षमा कति ठाउँमा नयाँ रोड बने त, कति किलोमिटर नयाँ रोड बने भन्ने पनि निकाल्न सक्नुभयो नक्सा सहितै है। मलाई लाग्छ आज हामीले यही नै क्लास इन गरौँ। एउटा सिम्पल नक्सा बनाउन सिक्न थियो, हामीले सिम्पल नक्सा बनाउन सिक्यौँ, डेटाहरू एड गर्न सिक्यौँ, गाउँपालिकाको गाउँपालिका नगरपालिकाहरू पनि हामीले सर्च गर्न पनि सिक्यौँ, गुगलको इमेज राख्न पनि सिक्यौँ, आफूले फाइल बनाउन पनि सिक्यौँ, फाइल बनाएर त्यसको एरिया क्याल्कुलेट गर्न पनि सिक्यौँ, लेन्थ पनि सिमिलर तरिकाले त्यसै गरी गुगलमा गएर सिलेक्ट गर्न मिल्छ। गुगलमा कसरी डिजिटाइज गर्ने, गुगलमा कसरी चित्र बनाउने भन्ने पनि सिक्यौँ, त्यो गुगलमा बनाएको चित्रलाई सेभ गरेर QGIS मा कसरी ल्याउने भन्ने पनि सिक्यौँ र त्यसबाट एउटा नक्सा कसरी बनाएर नक्सालाई चाहिँ एउटा प्रिन्टेबल प्रिन्ट गर्न मिल्ने नक्सा चाहिँ कसरी बनाउने भन्ने पनि सिक्यौँ है। अब मलाई लाग्छ हजुरलाई अब कतिपय कुरामा त कन्फ्युजन हुनुहुन्छ होला डेफिनेटली। हामी चाहिँ यो रेकर्डिङ हजुरलाई प्रोभाइड गर्ने कोसिस गर्छौँ, सकेसम्म चाँडै रेकर्डिङ प्रोभाइड गर्ने कोसिस गर्छौँ। रेकर्डिङ हजुरले हेर्दै आफूले प्र्याक्टिस गर्दै गरेर केही प्रब्लम छ भने चाहिँ पछि पनि हजुरहरूले सोध्न सक्नुहुन्छ त्यो प्रब्लमहरू। रेकर्डिङ भइसके पछाडि त अलिकति बिस्तारै आफ्नो पेसमा गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ हजुरलाई अलिकति बढी सजिलो हुन्छ। केही छुट्यो उयो भन्न पनि पर्ने छैन, पछि फ्युचर रेफरेन्सलाई पनि हजुरहरूले हेर्न सक्नुहुन्छ।